प्राथमिक संपन्न प्राकृतिक मनोरम तथा मौलिक कला संस्कृतिले भरिपूर्ण गलकोट नगरपालिकाको 3 वर्ष विकास यात्रा कस्तो रह्यो त आज बहस गर्दैछौँ। कार्यक्रम विकासको बहस ग्लोबल स्मार्ट हाउस नेपाल खबर। नमस्कार। आफ्नो ठाउँको विकास चासोबारे नागरिक र स्थानीय निकायहरूसँगको बहस कार्यक्रम विकासको बहस गलकोट नगरको 3 वर्ष विकास यात्रा के भयो उपलब्धि के बने नीति गलकोट नगरपालिकाको समग्र विकास बहसबारे गलकोट नगरपालिकाका मेयर भरत शर्मासँग हामी आज ई नेपाल खबरबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। म महेन्द्र खड्का कोपेनहेगन डेनमार्कबाट तपाईँहरू सामु उपस्थित भएको छु भने बागलुङको स्टुडियोबाट ई नेपाल खबर .com का सम्पादक सज्जन कुमार सिंह यस कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यसै गरी गलकोट नगरपालिकाका प्रेस संयोजक गुमान सिंह भण्डारी हङकङबाट जोडिनु भएको छ। अब हामी जाउँ गलकोट नगरपालिकातर्फ। हामी यहाँनिर प्रस्तुत गर्नेछौँ गलकोट नगरपालिकाको संक्षिप्त परिचय। नेपालमा पहिलोचोटि संविधान सभाद्वारा संविधानको निर्माण भई जारी भएको छ। यसले देशलाई एकात्मक तथा केन्द्रीकृत शासन व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकका रूपमा रूपान्तर गरेको छ। नेपालमा व्यवस्था गरिएका 744 स्थानीय तहमध्ये बागलुङ जिल्लामा 6 गाउँपालिका र 4 नगरपालिकाको व्यवस्था भएको छ, जसमध्ये एउटा नगरपालिका गलकोट नगरपालिका पनि हो। यो नगरपालिका 194 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 68 को जनगणना अनुसार 33,097 मानिसहरू बस्ने कलो हो। विक्रम सम्बत 2074 को निर्वाचनको तथ्याङ्क अनुसार कुल मतदाता 20,119 जना रहेका छन्। साबिकका दुदिलाबाटी, नरेठाटी, हटिया, हरिचौर, मल्म, काँडेबाज, पाण्डवखानी र रिगा गरी 8 वटा गाउँ विकास समितिहरू मिली 11 वटा वडाहरू रहेको गलकोट नगरपालिका बनेको छ। यस नगरमा खस, ब्राह्मण, क्षेत्री, ठकुरी, जनजाति, मगर, नेवार, अल्पसङ्ख्यकहरू, दलितहरू र मुस्लिम जस्ता विभिन्न जात जाति एवं भिन्न भिन्नै भाषा, धर्म र संस्कृति भएका मानिसहरूको बसोबास रहँदै आएको छ। गलकोट क्षेत्र कलाको खानी पनि हो। यानी माया, सुनिमाया, रतौली, भजन, भैँचा, साइलो, सोरठी नाच, सिस्नो खोस्ने नाच, सती घाटु नाच जस्ता मौलिक संस्कृतिहरूको खानी पनि हो। यो ठाउँको चिसो पानीले चर्चित कलाकार र व्यक्तित्वहरूको जन्म गराएको छ। दर्जनभन्दा बढी चर्चित कलाकारहरू यो ठाउँमा रहेका छन् भने देश विदेशमा पनि गलकोट भेगबाट प्रतिनिधित्व गर्ने व्यक्तिले राम्रो प्रभाव पार्न सफल भएका छन्। अधिकांश व्यक्ति जापान बस्ने यो ठाउँलाई जिल्लामा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने धनी नगरपालिकाको रूपमा पनि चिनिन्छ। आउनुहोस् आज गलकोट नगरपालिकाका मेयर भरत शर्मा गैरेसँग कुराकानी गरौँ ई नेपाल खबर .com को विकास बहसको दोस्रो श्रृङ्खलामा। धन्यवाद महेन्द्र खड्काजी, र म छु बागलुङबाट सज्जन कुमार सिंह। यतिखेर ई नेपाल खबरको विशेष लाइनमा हुनुहुन्छ र हामीलाई 2 लाखभन्दा धेरै दर्शक श्रोताले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र आज हामी विकास बहसको दोस्रो श्रृङ्खलामा रहेका छौँ। र गलकोट क्षेत्रको विकासको अवस्था के छ, 3 वर्षमा गलकोट क्षेत्रले, गलकोट नगरपालिकाले के क्षेत्रमा के परिवर्तन गर्यो भन्ने चासो र चिन्तनलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। र आजको यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु गलकोट नगरपालिकाका मेयर तथा आजका कार्यक्रमका अतिथि भरत शर्माज्यूलाई। म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ
गलकोट नगरपालिकाको मेयर भरत शर्मा गैरीज्यू, धन्यवाद। र यसै गरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु लामो समयदेखि समाज भाषा संस्कृति लगायत धेरै क्षेत्रमा अध्ययन अध्यापन गर्दै आउनु भएको अनुसन्धानकर्ता पनि हुनुहुन्छ डाक्टर दिनबहादुर थापा, त्यहाँकै एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल धन्यवाद, नमस्कार सबैलाई। त्यसै गरी म गलकोट क्षेत्रकै उन्नति र विकासका लागि एउटा जनप्रतिनिधिको जिम्मेवारी वहन गर्दै अहिले यो कठिन अवस्थामा पनि एकदम जिम्मेवार ढङ्गले चाहिँ लागिराख्नु भएको छ वडा अध्यक्ष हेमन्त भण्डारीज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार सबैजनालाई। त्यसै गरी प्रवासमा रहेर अहिले गलकोट क्षेत्रको विषयमा गलकोटको विकास र त्यहाँको उन्नतिका लागि सधैँ चिन्तन मनन गरिराख्ने सामाजिक व्यक्तित्व हुनुहुन्छ। गलकोट समाज जापानको जिम्मेवारीमा पनि उहाँ रहनु भएको थियो, अहिले जापानमा काम गर्दै पनि हुनुहुन्छ हामीले देखिरहेका छौँ दृश्यमा। नरबहादुर थापा जो चाहिँ गलकोट समाज जापानका पूर्व अध्यक्ष हुनुहुन्छ, सामाजिक व्यक्तित्व नरबहादुर थापाजीलाई पनि यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ। र त्यसै गरी म अहिले विदेशबाट जोडिराख्नु भएको छ, डेनमार्कमा रहेर आफ्नो जीविका पार्जन गर्दै हुनुहुन्छ भने यो गलकोट क्षेत्रको विकासका लागि पनि उहाँले चासो चिन्तन दिँदै आउनुभएको छ, जयलाल नेउपा नै हुनुहुन्छ उहाँ चाहिँ अहिले डेनमार्कबाट, उहाँ पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी नेपाल खबरका व्यवस्थापन पक्षमा खटिराख्नु भएको, अनलाइनको व्यवस्थापन गरिराख्नु भएको छ रामु जीसी कमलजीलाई पनि म स्वागत गर्न चाहन्छु। र स्वागत छ रामु जीसी। हजुर नमस्कार सम्पूर्णलाई, मेयर साहब लगायत हाम्रो डाक्टर साहब र हाम्रो सम्पूर्णलाई, यो नेपाल सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद तथा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। र त्यसै गरी हामीलाई अहिले यतिखेर चाहेर पनि यो कार्यक्रमको संयोजन गरिराख्नुभएका गलकोट नगरपालिकाका प्रेस संयोजक हुनुहुन्छ कुमार सिंह भण्डारी, जो यो कार्यक्रमको संयोजन कर्ता पनि हुनुहुन्छ, उहाँलाई हामीले जोड्न सकिएका छैनौँ विशेष कारणवश, र उहाँले हामीलाई हेरिराख्नु भएको छ, म उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्ण नेपाल खबरबाट प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण गलकोटवासी र विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई म स्वागत गर्न चाहन्छु। र विशेष रूपमा हामीले नेपाल खबर .com चाहिँ नागरिक तहबाट विकासको बहसको कार्यक्रम सुरु गरेका छौँ, र अब हामी विकास बहसमा अगाडि बढ्न चाहन्छौँ। विशेष रूपमा आजका मुख्य अतिथि हुनुहुन्छ गलकोट नगरपालिकाका मेयर भरत शर्मा, र उहाँलाई म कार्यक्रममा स्वागत गरिसकेको पनि छु। र अब सरस्वती, अहिले 3 वर्षको बिचमा गलकोट नगरपालिकाले कुन कुन क्षेत्रमा के काम गरेको छ, के काममा सफलता हासिल गरेको छ, के कस्ताहरू नीति बने र समग्रतामा त्यो कुरा राख्नुहुनेछ। र यतिखेर मलाई महेन्द्र खड्काजीले डेनमार्कबाट सघाइराख्नु भएको छ, र उहाँले पनि बिचबिचमा हामीलाई सहजकर्ताको भूमिका निर्वाह गर्नुहुनेछ, र अन्य साथीहरू आएको खण्डमा हामीले यहाँ जोड्ने जमर्को गर्नेछौँ। र अबको क्रममा म गलकोट क्षेत्रको 3 वर्षको विकास यात्रा जो चाहिँ नगर प्रमुख जिम्मेवारी वहन गर्नुभयो, अहिले तपाईँले 3 वर्षको कार्यकाल मा जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाबाट चाहिँ नागरिकहरू सन्तुष्ट हुनुहुन्छ वा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के कुरामा विकास गर्न सक्यो, के कुरा चाहिँ गलकोट नगरले तपाईँको नेतृत्वमा पायो, समग्र विषयवस्तु 3 वर्षको यो विकासको यात्राको बारेमा छोटकरीमा राखिदिनको लागि म आजको यो कार्यक्रमका मुख्य व्यक्तित्व हुनुहुन्छ मेयर भरत शर्मा गैरीज्यूलाई अनुरोध गर्दछु। र महेन्द्रजी माइक र व्यवस्थापन गरिदिनु होला। हस्त धन्यवाद सम्पूर्ण उपस्थित अतिथि मित्रहरू, र यो कार्यक्रम सुनेर बस्नुभएका अथवा यहाँ सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई म गलकोट नगरपालिकाको तर्फदेखि सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी आजभन्दा 3 वर्ष अगाडि 74 साल जेठ 3 गते म निर्वाचित भएर नगर प्रमुखको हैसियतले त्यो पद सम्हाल्दै गर्दा जब म आफ्नो कार्यकाल सम्हाल्ने सन्दर्भमा मजुवा फाँटको एउटा सानो घरमा 2 जना कर्मचारीहरू जुन रहनुभएको थियो, उहाँ 2 जना कर्मचारीले मलाई लगेर पदस्थापन गराउँदै गर्दा
र विशेष गरी कलकत्त नगरपालिका जुन इमर्जिङ नगरपालिकाको रूपमा स्थापित भएको थियो र हामी अत्यन्त जनशक्ति कर्मचारी शक्ति स्रोत साधनको अभावको बिचमा हामीले आफ्नो कार्यकाल सुरु गर्यौँ। हेलो, सुनिएको छैन? हेलो, हजुर हामी हजुर आएको छ सर, बरसर भन्नुहोस् त। राम्रो सुनिएको छ। ल गर्दै गर्दा हामी अब तत्कालै हामी पहिलो आर्थिक वर्षको बजेट ल्याउने जिम्मेवारी सँगसँगै हामी नगरपालिकामा पदार्पण गरेका थियौँ र हामीले अत्यन्त हतार अवस्थामा करिब करिब नगरपालिकाले विनियोजन गर्ने रकम 18 करोडको नेरो घेरोमा हामी निर्वाचित भएर पदस्थापन गरेको 15 दिनमा हामी बजेट प्रस्तुत गर्न जाँदै गर्दा यहाँका तमाम समस्याहरू जब करिब 25-30 वर्षसम्म जुन यहाँ एउटा जनप्रतिनिधिविहीन अवस्थामा एउटा कर्मचारी तन्त्रले चलाएको जुन एउटा पद्धति थियो त्यो पद्धतिबाट हामी एकैचोटि निर्वाचित भएर जाँदा यहाँको मानसिकता साँच्चै भन्दै गर्दा धेरै विकृति विसङ्गति एकदम संस्थागत हुँदै आएको अवस्था थियो। त्यस्तो अवस्थामा जब हामी निर्वाचित भएर गयौँ र यहाँको विकास निर्माणसँग हामी प्रत्यक्ष सहभागी हुने चाहिँ अवसर मिल्यो, त्यो अवसरलाई अधिकतम जनताको पक्षमा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ लाग्दै गर्दा सर्वप्रथम हामीले जुन एउटा गलकोट नगरपालिकाको केन्द्रको रूपमा रहेको हटियाको मजुवा फाँट र हटिया बजारदेखि सबै वार्डमा हामीले सहज रूपमा यातायातको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य सोचका साथ हामीले पहिलो कार्यक्रम बनाउँदै गर्दाखेरि 11 वार्डमा 11 नगर गौरवका भनेर हामीले सम्बोधन गरेर 11 योजनाहरू कार्यान्वयन गर्दै गर्दा र अहिले त्यही त्यसैको आधारमा अब अहिले हामी 3 वर्षसम्म आउँदै गर्दा प्रत्येक वार्डबाट नगरपालिकाको सदरमुकामसम्म आउँदै गर्दा अहिले सहज मोटर बाटोको व्यवस्था, एउटा वार्ड नम्बर 11 बाहेक अन्य सबै वार्डबाट हामी सहज रूपमा गाउँबाट बजारसम्म ट्याक्सीमा आउने र यहाँबाट ट्याक्सी जाने सँगै अवस्थाको सडकलाई हामीले स्तरीकरण गरेको अवस्था हो। यता पूर्वाधारको तर्फमा भन्दै गर्दा अब यता सामाजिक क्षेत्र अवस्थामा भन्दै गर्दा हामीले जुन एउटा विकासको कन्सेप्ट हामीमा छ, भौतिक पूर्वाधार मात्र विकासको आधार हो भन्ने जुन एउटा हाम्रो सोच बसिरहेको छ त्यसलाई प्रत्यक्ष रूपमा हामीले अब यो भौतिक पूर्वाधार मात्र विकास होइन, मानिसको सम्पूर्ण जीवनको विकास मात्र गर्न सक्ने हो भने मात्र हामी एउटा विकासको चरणमा पुग्छौँ भन्ने उद्देश्यले सामाजिक क्षेत्रमा पनि हामीले धेरै कार्यक्रमहरू अगाडि बढायौँ। त्यसै सन्दर्भमा स्वास्थ्य क्षेत्रमा गर्दै गर्दा हामी जुन एउटा गलकोट नगरपालिका अन्तर्गतको रहेको एउटा पिएचसी र 8 स्वास्थ्य चौकी लगायत 3-4 हाम्रा ग्रामीण स्वास्थ्य शाखाहरू थिए, ती शाखाहरूलाई हामीले स्तरीकरण गर्नको लागि र त्यहाँ जुन एउटा सहज रूपमा गाउँमा स्वास्थ्यको पहुँच पुर्याउने कुरामा तिनी संस्थाहरूलाई पनि हामीले सशक्त रूपमा एउटा त्यहाँभित्रका पूर्वाधारहरू स्वास्थ्यको लागि चाहिने औषधिहरू व्यवस्थापनतर्फ लाग्यौँ र त्यसले पनि हामीलाई निश्चय पनि स्वस्थमा स्वस्थ नगर भन्ने जुन एउटा हाम्रो पहिलो वर्षको जुन नीति र कार्यक्रम अन्तर्गत हामीले नीतिगत रूपमा त्यो कार्यक्रम राखेका थियौँ त्यसलाई प्रमोट गरेर त्यसलाई व्यावहारिक रूपमा लागू गर्नको लागि पनि हामी स्वास्थ्य क्षेत्रका अहिले
भएका हामीसँग जुन स्वास्थ्य चौकीहरू प्राथमिक स्वास्थ्य केन्द्र हरिचौरलाई अत्यन्त राम्रो किसिमले बढाएको अवस्था हो र अहिले हामीले तेस्रो वर्षमा आउँदै गर्दाखेरि स्वास्थ्य क्षेत्रमा गलकोट नगरपालिकामा अब पिएससी र स्वास्थ्य चौकीको अतिरिक्त अब हामीले जिल्ला अस्पतालको कन्सेप्ट हराउँदै गएको जुन एउटा परिस्थिति छ त्यसलाई अब हामीले नगर अस्पतालको रूपमा स्तर उन्नति गर्नुपर्छ भनेर नीतिगत निर्णय गऱ्यौँ र हामी नगरसभाबाट पारित गऱ्यौँ र त्यसलाई अब हामीले कारणको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्दै अगाडि जाने नीति सही कार्यक्रम पनि ल्याएका छौँ। त्यसै सन्दर्भमा अब पर्यटकीय क्षेत्र पनि गलकोट नगरपालिकाको विशेष विकासको आधार पूर्वाधार हो भन्ने कुराहरूलाई महसुस गरेर हामीले गलकोट नगर अन्तर्गत रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने त्यहाँलाई स्तर उन्नति गर्ने त्यसलाई एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यहाँ आउने टुरिस्टहरूलाई यहाँलाई गन्तव्यको रूपमा स्थापित गर्नुपर्छ भनेर उद्देश्यले हामीले यहाँ क्यानोनिङ जस्ता कार्यक्रमहरू र विशेष गरी हामी प्याराग्लाइडिङको पनि परीक्षण कार्यक्रम सम्पन्न गऱ्यौँ तर प्याराग्लाइड गलकोट नगरपालिकाभित्र सम्भव नभएको कुरा हाम्रो परीक्षणले बताउँदै गर्दा हामीले यहाँ ससरधारा भन्ने ठाउँमा एउटा क्यानोनिङको परीक्षण पनि गऱ्यौँ र त्यो अत्यन्त सफल रह्यो र त्यसलाई अब हामीले क्रमागत रूपमा विकास गर्दै लैजाने लक्ष्यसँगै यसलाई जिल्ला तथा प्रदेश र केन्द्र सरकारसँगको जुन एउटा पर्यटन गुरु योजना हो त्योसँग हामी सँगसँगै जोडेर लैजाने नीति अन्तर्गत यहाँका अन्य सम्भावनासँग राम्चेढुङ्गा कालीलेक निलुवा क्षेत्र लगायतका पूर्वाधारहरू लगायतका जुन हाम्रा पर्यटकीय सम्भावनाका क्षेत्रहरू छन् त्यहाँ हामीले पूर्वाधार पुर्याउने पहिलोपल्ट कुनै पनि ठाउँमा पुग्नको लागि सडकको अत्यन्त महत्त्व हुन्छ त्यस कारण हामीले निलुवा जुन पर्यटन क्षेत्र छ त्यसको लागि पनि हामीले सडक त्यहाँ पुर्याइसकेका छौँ। राम्चेढुङ्गा छ, राम्चेढुङ्गामा हामीले पदमार्गका करिब करिब नजिक पुर्याइरहेका छौँ र त्यसै गरी जुन एउटा घुम्टे जुन गलकोटको अत्यन्त सम्भावनायुक्त क्षेत्र हो र यो एउटा पहिचान पनि हो, त्यो पहिचान अन्तर्गत घुम्टेलाई पनि हामीले प्रथम वर्षमै म आफै निर्वाचित भइसकेपछि म आफै त्यो ठाउँमा पुगेर र त्यहाँका सम्भावनाहरू के छन् त्यसलाई हामीले कसरी अग्रसर गर्न सकिन्छ भनेर मैले देखेको कुरा त्यहाँ सर्वप्रथम घुम्टेको देउरालीसम्म सहज यातायातको व्यवस्थापन गर्न नसक्ने हो भने घुम्टेको जुन एउटा पर्यटकीय क्षेत्र हो यो आकाशको फल आँखा तरी मर हुन्छ जस्तो अनुभूति गरेर त्यो देउरालीसम्म मोटर बाटो पुर्याउनु पर्छ भन्ने मेरो र हाम्रो नेतृत्वको आकाङ्क्षा अनुरूप हामीले अहिले करिब करिब एक घन्टाको माथिसम्म मोटर बाटोको एक्सिस पनि पुर्याएको अवस्था हो र अब केही समयभित्र यही कार्यकालभित्र निश्चय पनि हामीले त्यसलाई घुम्टेको देउरालीसम्म सहज मोटर बाटोको अवस्था पुर्याउने छौँ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र त्यसै गरी हामी पर्यटकीय क्षेत्रमा जुन एउटा टेउवा मूर्तिकला कार्यशालाको लागि हाम्रो प्रदेश सरकार केन्द्र सरकारबाट पनि सहयोग प्राप्त भयो, नगरपालिकाले पनि आफ्नो स्रोत र साधन अनुसार सक्दो सहयोग गरेर त्यहाँ एउटा कार्यशाला पनि सम्पन्न गऱ्यौँ र त्यसले निश्चय पनि गलकोटको पर्यटकीय क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा विशेष पहुँच पुर्याएको हामीले अनुभूति गरेका छौँ। र अब शिक्षा क्षेत्रकोमा भन्दै गर्दा हामी निर्वाचित हुँदै गर्दा 85 नगरपालिकाभित्र 85 माध्यमिक निम्न माध्यमिक र आधारभूत र माध्यमिक र प्रावि र 85 हामीसँग सामुदायिक विद्यालय थिए। ती सामुदायिक विद्यालयमा विद्यार्थीको अत्यन्त सङ्ख्या कमी थियो, कतिपय ठाउँमा विद्यार्थी सङ्ख्या धेरै शिक्षकको सङ्ख्या कम, कतिपय ठाउँमा शिक्षकको सङ्ख्या बढी
विद्यार्थी संख्या थोरै अब यसलाई हामीले मर्जिङको विद्यालयहरूलाई पाएक पर्ने क्षेत्रमा मर्जिङ गर्नुपर्छ भन्ने जुन एउटा नीति लिएर हामीले त्यो मर्जिङ कार्यलाई अगाडि बढाएर तिन चारवटा चार पाँच छ सातवटा स्कुल हामी अहिले मर्जिङ गरेका छौँ र ती सहज पाएक पर्ने स्कुलमा मर्जिङ गरेर त्यहाँका जुन शिक्षकहरू हुन् र विद्यार्थीहरूलाई हामीले पहुँच पुग्ने विद्यालयमा ल्याएर अध्यापन गराउने व्यवस्था हामी लाउँदै गरेका छौँ। अब यसै गरी अब हाम्रा सामाजिक क्षेत्रमा जुन एउटा स्थानीयताका जुन आवश्यकता हुन् ती आवश्यकताहरूमा जनताहरू धेरै लामो समयसम्म राज्य सरकारबाट विहीन भएको अवस्था रहेकोमा अब निश्चय पनि स्थानीय सरकार थापना हुँदै गर्दा अब हाम्रो सिंहदरबार गलकुट नगरपालिकामा भित्र नै आएको छ भन्ने अनुमति गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले सुशासनतर्फका कार्यक्रमहरू पनि अगाडि बढायौँ र त्यसै अगाडि बढाउने सन्दर्भमा गलकोट नगरपालिकामा धेरै नगरपालिकाले भन्दा पहिला छिटै सम्पत्ति तथा भूमिकर लागू गर्ने कार्यक्रमलाई पनि हामीले सशक्त रूपमा अगाडि बढाएर भूमिकर र सम्पत्ति कर लागू गरेका छौँ। त्यसै अन्तर्गत हामीले प्रत्येक वडा कार्यालयहरूबाटै आफ्नो जग्गाको तिरो र भूमिको तिरो तिर्ने व्यवस्थाहरू मिलाइरहेका छौँ। प्रत्येक वार्डमा हाम्रो त्यो व्यवस्थापन छ। कतिपय वार्डमा विद्युत अभावका कारण हामीले ब्याकअपहरू जोडेर पनि त्यो समस्या समाधान गरेको अवस्था हो र विशेष गरी गलकोटदेखि अत्यन्त विकट अवस्थामा रहेको पाण्डवखानीको रमुवा गाउँ हो, त्यो रमुवा गाउँलाई पनि गलकोटको सेन्टरसँग सहज किसिमले जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले दुई तिन वर्षसम्म गौरवको आयोजना भनेर रमुवासम्मको बाटोलाई पनि अहिले हामीले एक्सिस गराएका छौँ। त्यसलाई स्तरोन्तर गर्ने अभियानमा पनि लागेका छौँ र अहिले हामी र जनतालाई सहज बाटोको पनि अनुभूति गराउनुपर्छ। हाम्रो स्रोत र साधन अनुसार जनता के बाटोको स्तरीकरण गर्ने सन्दर्भमा हामीले पिचको कार्यक्रम पनि आफ्नो स्रोत र साधन अनुसार हेलो लाइट गयो त्यहाँबाट फेरि अब यस्तो छ लाइटको घर छैन अब सुरु गरौँ। हजुर सर सुरु गर्दा हुन्छ र यी अब यस्तै यस्तै विकास निर्माणका कुराहरूलाई गर्दै गर्दा अत्यन्त र कृषितर्फ पनि हामीले गलकोटको विकासको पूर्वाधारमध्ये विकासको आधारमध्ये कृषि क्षेत्र हो भन्ने कुरा पनि हामीले नीतिगत रूपमा निर्णय गर्दै कृषि क्षेत्रमा जुन एउटा सेवा केन्द्रहरू गलकोटमा बन्द भएका थिए र हामी आइसकेपछि हरिचौर काँडेवास नरेठाँटी पाण्डवखाने र गरेर चार ठाउँमा हामीले नयाँ सेवा केन्द्रहरू खोलेका छौँ। हरिचौर र काँडेवासमा पुरानो सेवा केन्द्र बन्द भएको अवस्था थियो, हामी आइसकेपछि दुईवटा सेवा केन्द्र थपेर चारवटा सेवा केन्द्र सञ्चालन गरेर त्यहाँ हामी आफ्नै स्रोतबाट पशु र कृषिका कर्मचारीहरूको व्यवस्थापन गरेर अहिले काम कारवाही अगाडि बढाइरहेको अवस्था हो र जब हामी दुई वर्षसम्म काम गरेर अब तेस्रो वर्षको चरणमा अत्यन्त हामीले जुन हाम्रा 76-77 योजनाहरू हामीले अत्यन्त प्रभावकारी किसिमले सम्पन्न गर्ने जुन एउटा हामीले प्लान बनाएका थियौँ त्यो प्लान बनाउँदै गर्दा अकस्मातैको चोटि हामीलाई सहितमा जुन एउटा COVID-19 प्रभाव गलकोट नगरपालिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्दै गर्दा गलकोट नगरपालिका पनि त्यसबाट अछुतो रहन सकेन र त्यस कारण हामीले 3 महिना लकडाउन गर्दैको अवस्थामा हामीले 10 वार्डमा नै
क्वारेन्टाइन को व्यवस्थापन गर्यौं र एक आइसोलेसन वार्ड को हामी नरेठाटी में व्यवस्थापन गर्यौं र त्यो व्यवस्थापन गर्दै गर्दा बाहिरबाट आउने जुन विशेष गरी इन्डियाबाट आउने जुन गलकोटे गलकोटवासी हुन् उहाँहरूलाई हामीले बोर्डरबाट नै उद्धार गरेर यहाँ ल्याएर हाम्रो क्वारेन्टाइनमा राखेर उहाँहरूको पिसिआर टेस्ट गराएर नेगेटिभ आउनेलाई हामीले होम क्वारेन्टाइनको लागि घरमा पठायौँ र पोजिटिभ आउनेलाई पहिलो चरणमा हामीले बागलुङ अस्पतालमा बागलुङ धवलागिरी अस्पतालमा हामीले रिफर गरेर पठायौँ र दोस्रो चरणमा पोजिटिभ आउने हाम्रा सङ्क्रमित व्यक्तित्वहरूलाई नरेठाँटीमै हामी 21 बेडको आइसोलेसन एक हप्तामा तयार गरेर आइसोलेसनमा राखेर रा, पहिलो चरणमा हामी 15 सङ्क्रमितहरूलाई सन्चो बनाएर हामीले विदाई गऱ्यौँ र अहिले पनि हामीसँग 12-15 हाम्रो आइसोलेसनमा हुनुहुन्छ। धेरै वार्डमा भएका जुन क्वारेन्टाइनमा बसेका नागरिक हुनुहुन्थ्यो उहाँहरूलाई नेगेटिभ आइसकेपछि विदाई गरेपछि क्वारेन्टाइनहरू खाली हुँदै गएको अवस्थामा ती क्वारेन्टाइनहरूलाई हामीले एकीकृत गर्नुपर्छ भनेर अहिले हामीले नरेठाँटी र हरिचौरमा 2 क्वारेन्टाइन मात्र सञ्चालन गरेका छौँ। अब यसरी तमाम काम गर्दै गर्दा हामीलाई सर्वप्रथम त जनशक्तिको अभाव अहिले पनि हामीले भोगिरहेको अवस्था हो। अब यो जनशक्तिको अभाव हामीसँग जुन एउटा स्थानीय आएको स्रोतको अभाव हुँदै गर्दा पनि हामीले जुन स्थानीय तहले सरकारको अनुभूति गर्ने हो र त्यो अनुभूति गरेको कुरामा हामी विश्वस्त छौँ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब यो मैले एक कुरो भनिरहनुभन्दा कोही साथीहरूलाई लागेका कुराहरू जिज्ञासाहरू र हामीसँग भएका केही कमी कमजोरीहरू उहाँले देखाएका कुराहरू पनि हामी अन्तर सम्वादबाट अब आगामी दिनमा सहजीकरण गर्दै जानेछौँ। र विशेष गरी अब यहाँ प्रश्न पनि निश्चय उठ्छ जस्तो लाग्छ मलाई, हामी गलकोट नगरपालिकामा जुन एउटा भाडाको घरमा मजुवामा नगरपालिकाको बोर्ड टाँगिएको थियो त्यहाँ गएर बस्दै गर्दा अब जग्गा व्यवस्थापन गर्ने अत्यन्त ठुलो चुनौतीको अवस्था हो गलकोटमा, किनभने गलकोटमा अलिकति उत्पादनशील जमिन अथवा प्लेन जमिन अत्यन्त कम छ र अब यस्ता कार्यक्रमहरू भवन बनाउने कुराहरूलाई अलिक ठुलो जग्गाको आवश्यक परिरहेछ। तसर्थ हामी कहाँ अत्यन्त महँगो जमिन स्थानीय व्यक्तित्वहरूले सहयोग गर्न नसक्ने, नगरपालिकाले आफ्नो स्रोतबाट किन्न नसक्ने, यो चुनौतीको बावजुद पनि अब हामी स्थानीय व्यक्तित्वहरू र नगरपालिकाको साझेदारीमा व्यवस्थापन गर्नै पर्छ भनेर हामी एउटा व्यवस्थापन गर्ने पूर्वाधारतिर पनि लागिरहेको अवस्था हो र केही समयपछि निश्चय पनि हामी त्यो लक्ष्यमा पुग्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसै वर्षको अन्तिमतिर अथवा अर्को वर्षको पूर्वार्धमा नै गलकोट नगरपालिकाको जुन प्रशासकीय भवनको लागि हामी शिलान्यास नै गरेर हाम्रो नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा हामी दृढ किसिमले हाम्रो नेतृत्व लागेको छ। हामी विशेष गरी गलकोट नगरपालिकाको एउटा विशेषता यहाँको आर्थिक मितव्ययिता र पारदर्शिता नै हाम्रो एउटा मोटो हो भन्ने कुरालाई मनन गर्दै पारदर्शिता मितव्ययितालाई हामीले अत्यन्त शून्य सहल अत्यन्त विशेष प्राथमिकता आधारमा हामी बढिरहेको अवस्था हो र अहिले 3 प्रारम्भिक प्रिमा फेसमा हेर्दै गर्दा त्यस्ता भ्रष्टाचारका क्रियाकलापहरू दुरुपयोगका कुराहरू भएको कुरा कतैबाट हामीले सुन्न आएको पनि छैन। यदि हामीलाई त्यो जानकारी भयो भने जो जसबाट त्यस्ता क्रियाकलापहरू भएका छन् आर्थिक अनियमितता भ्रष्टाचारका कुराहरू आयो भने हामीले तत्काल कारवाही गर्ने एउटा दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ र निश्चय पनि यो तमाम गलकोट नगरवासीको सहयोग र सद्भावले यहाँको समग्र विकासको लागि हामीले 5 हाम्रो नेतृत्व कालमा निश्चय पनि एउटा
विकासको अनुभूति गराएर छोड्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। साथीहरूले केही कुराहरू भयो भनौँ, अरू आएका कुरा बिचबिचमा कुरा गर्दै अहिलेलाई मैले यति भनाइराखेँ। हस् त, धन्यवाद। ओके ओके ओके, धेरै धेरै धन्यवाद छ मेयर भरत शर्मा गोयल। जुन हामीलाई अलिकति नेटमा पनि समस्या भएको छ, तपाईँलाई हामी केही प्रश्न गर्नेछौँ र त्यसपछि हेमन्त भण्डारीजीले पनि केही कुरा राख्नुहुनेछ र तपाईँले अहिले राखेका कुराहरूमा हामी अब अलिकति प्रश्न उत्तरमा चाहिँ जान चाहन्छौँ र म तपाईँलाई केही प्रश्नहरू चाहिँ गर्न चाहन्छु। र अहिले गलकोट नगरपालिकामा अहिले तत्कालै यो बाढी पहिरोको पनि समस्या छ, त्यसले गर्दा विश्वमा सबैभन्दा धेरै सताएको अहिले कोरोनाको प्रकोप छ विश्वभरमा, र अहिले पछिल्लो अवस्थामा चाहिँ गलकोट नगरपालिका कोरोनाको अवस्था चाहिँ के छ र कतिजना संक्रमित हुनुभयो र उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्यो, समग्रमा छोटकरीमा राखिदिनु होला कोरोनाको अवस्था चाहिँ के छ। विदेशबाट आउने 300 जना करिब नियर अबाउट है, 300 जनालाई हामीले क्वारेन्टाइनको व्यवस्थापन गर्यौँ। त्यसपछि हामी 44 जनामा संक्रमण देखियो, ती 44 जनामध्ये 30 जनालाई हामीले पोजिटिभ फेरि पिसिआर टेस्ट गरेर आइसकेपछि घरमा पठायौँ र 14 जना अझै हाम्रो आइसोलेसनमा हुनुहुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ त्यहाँ आइसोलेसन बनाउन, उहाँहरूलाई चाहिँ उद्धार गर्नको लागि अनि उहाँहरूको व्यवस्थापन गर्नको लागि चाहिँ त्यस्तो केही कठिनाई तपाईँहरूलाई केही छ त्यस्तो कठिनाई उहाँहरूलाई व्यवस्थापन? पहिलो कुरो त हामीलाई आर्थिक अलिकति नेटमा चाहिँ समस्या भएको हामीले महसुस गरेका छौँ र हामी जोडी प्रेसमा हजुर अलिकति नेटको समस्या भयो र फेरि राखिदिनु होला तपाईँले नेटको समस्या भएको अलिकति नेट समस्या भयो अहिले तपाईँलाई चाहिँ त्यो व्यवस्थापन गर्ने केही समस्या भएको आर्थिक भौतिक त्यस्तो खालको विद्यालयहरूको व्यवस्थापन गर्नलाई आइसोलेसन बनाउनलाई आइसोलेसन त अहिले त्यहाँ बनाइराख्नु भएको छ त्यो व्यवस्थापनको लागि चाहिँ केही समस्या भएको वा तपाईँले त्यसलाई सहज रूपमा बनाउनु भएको के छ अवस्था चाहिँ? छोटो समय हामीले बनाउन हामीले सहज रूपमा बनायौँ तर समस्या हामीलाई के आयो त भन्दा के आयो त भन्दाखेरि जुन जनशक्तिको अभाव, हामीलाई गाडीको अभाव, हामीलाई ड्राइभरको अभाव, जब सामाजिक रूपमा कोरोना भन्ने शब्ददेखि हाम्रो समाज अत्यन्त त्रसित भयो, यो त्रसित हुँदै गर्दाखेरि हामी जनप्रतिनिधि र स्वास्थ्य कर्मी नै फ्रन्ट लाइनमा बसेर प्रत्येक सङ्क्रमितसँग अथवा क्वारेन्टाइनमा बसेका व्यक्तित्वहरूसँग जुन एउटा कोअर्डिनेसन गर्नुपर्ने हो, उहाँलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो जिम्मेवारी हामी जनप्रतिनिधि र स्वास्थ्य कर्मीले मात्र गरेको अवस्था हो। हामीले विशेष गरी आइसोलेसन र क्वारेन्टाइनमा राख्दै गर्दाखेरि खाना बनाएर खाना लैदिने मान्छेको पनि हामीलाई अत्यन्त अप्ठ्यारो पर्यो, अत्यन्त अभाव खड्क्यो। कोही एकजना व्यक्तिलाई आज हामीले खाना बनाएर पठायौँ भने भोलि त्यो समाजले त्यो व्यक्तिलाई यो कोरोना सर्छ यसबाट यसको नजिक नजान भनेर उसलाई अपहेलित गराएको अवस्था थियो। त्यस्तो अवस्थामा पनि हामी जनप्रतिनिधिहरू क्वारेन्टाइनमा उहाँहरूसँग नजिकै गएर आउनुहोस् तपाईँहरूलाई कोरोना सर्दैन, हामीलाई सर्छ, हामी फ्रन्ट लाइनमा जान्छौँ भनेर एउटा जनचेतनाको कार्यक्रम हो अगाडि बढाउँदा हामीलाई अत्यन्त पीडाबोध भएको थियो त्यो बेलामा। त्यो बेलामा राजनीतिक सङ्घ संस्थाहरू कुनै पनि अन्य सामाजिक संस्थाहरूले पनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको होला तर प्रत्यक्ष रूपमा त्यो फ्रन्ट लाइनमा जाने कुरामा स्पष्ट तोकिएका जनप्रतिनिधि र तोकिएका स्वास्थ्य कर्मीको अतिरिक्त कोही पनि अगाडि सर्ने अवस्था रहेन। त्यो बेलामा निश्चय पनि पीडा भयो होला। हामी एक हप्तामा हामीसँग स्रोत थिएन, हामीसँग साधन थिएन र पनि हामी आइसोलेसन तयार गर्न बाध्य भयौँ, किनभने अब जब हामी संक्रमित यहाँ देखियो भने हामीले बागलुङसम्म पुर्याउनको लागि ठुलो सङ्कट, हामीलाई एकजना ड्राइभर खोजेर ल्याउँछौँ, एक दिन चलाइदिन्छ, भोलि पछि उसको परिवारले उसलाई बस्न दिएन भन्छ, त्यो ड्राइभर भागिदिन्छ, उसलाई हामीले त्यो पैसा दिएर मात्र समस्या समाधान हुनु रहन्छ, कसैले पनि कोही दाताले पैसा दिएर समस्या समाधान हुने रहेनछ। फिल्डमा
खट्नु नै सबभन्दा ठुलो कुरो रहेछ, कारणमा जाने पक्ष नै सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरा हामीले अहिले अनुभूति गरेको अवस्था हो। ओके, अहिले चाहिँ त्यहाँ तपाईँले जुन व्यवस्थापन गर्नुभएको छ, विदेशबाट पनि सहयोगको क्रम आएको छ र आर्थिक पाटो मात्र नभएर त्यसको व्यवस्थापन गर्न पनि समस्या हुने कुरा गर्नुभयो। र अर्को विषय चाहिँ अहिले गलकोट नगरपालिकाले आफ्नो भवन व्यवस्थापन गर्नका लागि पनि एउटा अहिले पछिल्लो चरणमा धेरै गलकोटेहरूले चाहिँ अब यसको उपयुक्त ठाउँ चाहिँ के हुनसक्छ, कतै त्यो गलकोट नगरपालिकाले बनाउने भवन चाहिँ बाग्लो नगरपालिकाको भवन जस्तै बिहे अर्थको हुन्छ कि भन्ने कुराले गर्दा कुनै व्यक्तिको बहकाउमा लागेर, कुनै व्यक्तिको फाइदाका लागि, निश्चित व्यक्तिको स्वार्थका लागि मात्र कार्यालयलाई चाहिँ निश्चित ठाउँमा चाहिँ बनाउनु हुन्न भन्ने कुरा आएको छ। र यो चाहिँ अहिले भवनको समस्या चाहिँ गलकोटमा चाहिँ अहिले भवन छैन, त्यो भवन व्यवस्थापन गर्ने कुरालाई चाहिँ कसरी लिइराख्नु भएको छ, त्यो अलिकति विवादमा आएको हो कि के हो? ल धन्यवाद, यसको लागि म अलिक धैर्य भएर सुनिदिनु होला। जुन विवादमा आयो भनेको छ नि, यो अत्यन्त नभएको कुरा हो, कुनै पनि विवाद छैन। हामीले यो भवन व्यवस्थापनको लागि 3 वर्षदेखिको लामो एक्सर्साइज हो। यो लामो एक्सर्साइज गर्ने क्रममा हामी राजनीतिक दलसँग बस्यौँ, यहाँका सामाजिक व्यक्तित्वहरूसँग बस्यौँ, हामी जनप्रतिनिधिहरू बस्यौँ, हामी कार्यपालिकामा छलफल गऱ्यौँ। यी सबैको निचोडमा हामीले लास्टमा 7-8 महिना अघि असोज कार्तिक मङ्सिरमा हामीले एउटा सबै राजनीतिक दलको प्रतिनिधित्व हुने गरी हामीले कार्यालयमा बैठक बोलायौँ र उहाँको प्रत्येक राजनीतिक दलबाट हामीले 2-3 जना प्रतिनिधि बोलाएका थियौँ। यहाँ रहेका क्रियाशील राजनीतिक दलहरूमा नेपाल कम्युनिस्ट पार्टी, जनमोर्चा र नेपाली काङ्ग्रेस 3 दलका 3 गुना 6 नगर प्रमुख र उपप्रमुख 8, 3 जना कार्यपालिकाका सदस्यहरू, 5 नम्बरको प्रतिनिधि, 5 नम्बरका वार्ड अध्यक्ष, 6 नम्बरको प्रतिनिधि, 6 नम्बरका वार्ड अध्यक्ष समेत राखेर हामी 12 जनाको कमिटी बनायौँ र त्यो कमिटीमा व्यापक छलफल गऱ्यौँ। त्यो कमिटीले उपप्रमुखको संयोजकत्वमा 5 नम्बरको वार्ड अध्यक्ष र 6 नम्बरको वार्ड अध्यक्ष राखेर अब यहाँ जग्गा व्यवस्थापन कहाँ गर्न सकिन्छ, प्रारम्भिक प्रतिवेदन पेश गर्नुहोस् भनेर हामीले महिना दिनको समय दिएर उहाँलाई पठायौँ। त्यो महिना दिनको समय हुँदाखेरि पनि त्यो प्रतिवेदन आउन सकेन र 1.5 महिनापछि त्यो प्रतिवेदन आउँदै गर्दा 3-4 ठाउँमा एउटा प्रस्ताव आयो, 3-4 ठाउँमा तोकेर प्रस्ताव आयो। 3-4 ठाउँमा आएको प्रस्तावलाई फेरि हामी अर्कोचोटि मिटिङ बोलायौँ। त्यही मिटिङलाई बोलाइसकेपछि हामीले 2 ठाउँलाई अन्तिम चुज गऱ्यौँ र हामीले एउटा बोर्डर लाइन पनि दिएका थियौँ त्यो बेलामा, यो एरियाभित्र ल्याउनुहोस्, यसलाई अराजकता बनाएर जसले जता भन्छ उसै किसिमले हुन्न, केही कुराहरू यहाँ पहिल्यै सहमति भएको अवस्था हो, हरिचौरबाट मजुवामा ल्याएर त्यसलाई थापित गर्दै गर्दा भोजुवामा सबैको सहमति भएको अवस्था विगतले देखाएको छ। त्यो विगतले देखाएको सहमतिलाई कार्यान्वयन गर्नको लागि अब हामी जुन ठाउँमा अहिले भाडाको भवन थियो त्यसैको 500 मिटर पूर्व, 500 मिटर पश्चिम, 500 मिटर उत्तर, 500 मिटर दक्षिण, यति एरियामा तपाईँलाई मैले इलाका नै तोकिदिन्छु। दक्षिणतिर आउँदाखेरि बोर्डिङ, उत्तर जाँदा राजाको पुल, पूर्व जाँदा त्यहाँबाट माथि एउटा बाटो छ र उत्तर जाँदा उत्तर पश्चिम जाँदा दरमखोला, यति 4 ठाउँभित्रबाट तपाईँहरूले ल्याउनुहोस् भन्दाखेरि 2 ठाउँको प्रपोजल आयो। एउटा अहिले हामी एक्सनमा रहेको ठाउँको र उत्तरतिर रहेको, दक्षिणतिर रहेको, एउटा उत्तरतिर रहेको लुवादी भन्ने, त्यो भन्दै गर्दा त्यहाँ यता दक्षिणतिर रहेकोमा अब त्यसलाई आधार के बनाउने त भन्दाखेरि पहिल्यै सामान्य छलफल भएको थियो, अलि धेरै जग्गा भएको ठाउँ कसको छ, कहाँ छ भन्दै गर्दाखेरि त्यहाँ कसैको टिमको छ अरे, 4-5 जना व्यक्तित्वहरूको छ अरे भनेर त्यो जग्गा देखाइएको थियो र मलाई जिम्मेवार व्यक्तित्वहरूले यो छ भनेर मलाई देखाइएको थियो। त्यो ठाउँमा हेर्दै गर्दा 4.25 र पनि
जग्गा एकत्रित गरेपछि अब त्यसमा थप्नको लागि चारैतिरबाट थप्नको लागि सहज हुन्छ। अब यो एकमुष्ट किनेर यसैको आधारमा अब सहयोग गर्नेले किन्नेले कसरी हुन्छ यसैमा व्यवस्थापन गर्ने भन्ने अनौपचारिक छलफल भएको थियो त्यस अन्तर्गत। ओके ओके हामी चाहिँ हुन्छ मेयर साहब। ओके मेयर साहब, अब जस्तै कि तपाईँले जग्गा व्यवस्थापन गर्ने विषयमा चाहिँ सबै वार्डहरूलाई जो चाहिँ सबै सेवाग्राही हुनुहुन्छ नगरभित्रका सम्पूर्ण वार्डहरूको व्यक्तिहरूलाई चाहिँ त्यहाँ पाइप पर्ने गरेर त्यो विषयमा चाहिँ छलफल गर्नु होला। यतिखेर जापानबाट हामीसँग जोडी राख्नु भएको छ र जोडिनु भएको छ, अलि ढिला आउनुभयो। गायक पनि हुनुहुन्छ, त्यस्तै गरी समाजसेवा र विभिन्न पेसा व्यवसाय पनि आबद्ध हुन्छ। रामकृष्ण बम मल्लजीलाई पनि मैले यो कार्यक्रममा लिँदै आउनुभएको छ, उहाँलाई चाहिँ अहिले जापानबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। रामकृष्ण बम मल्ल पनि जोडिराख्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यस्तै हाम्रो नेपाल खबरका व्यवस्थापक खगेन्द्र विकजी पनि आउनुभएको छ। र अर्को विषय हामी यहाँ उठाउन चाहन्छौँ, र अहिले अब हामी नेपाल खबरबाट अहिले प्रत्यक्ष लाइनमा पनि छौँ, धेरै कमेन्ट पनि आइरहेको छन् यहाँ, र अहिले हाम्रो सहभागी जो अहिले सहभागी हुनुहुन्छ उहाँले पनि केही कुरा राख्नुहुनेछ। र अर्को विषय चाहिँ गोलकोट नगरपालिकामा चाहिँ यो फोहोर व्यवस्थापनको विषय पनि राम्रोसँग अहिले पनि यो समाधान हुन सकेको छैन भन्ने धेरै नागरिकहरूको गुनासो छ। र यो फोहोर व्यवस्थापनको समस्या चाहिँ कहिले समाधान हुन्छ होला, र यो फोहोर व्यवस्थापनको विषयमा चाहिँ तपाईँले के नीति बनाउनु भएको छ मेयर साहब? फोहोर व्यवस्थापनको बारेमा हामी पहिलोचोटि निर्वाचित भएर आउँदैको वर्षबाट जुन हटियामा फोहोरको व्यवस्था फोहोर देखेका थियौँ, अब यसलाई हामीले तत्काल समाधान गर्नुपर्छ भनेर हामीले त्यो फोहोर उठाउने व्यवस्थापन गरेर त्यो उठाएको फोहोरलाई कहाँ रहेर राख्ने भन्ने कुरामा समस्या पऱ्यो हामीलाई। पहिलोचोटि उठाउँदै गरेको पाँच छ महिनासम्म उठाउँदै गरेको फोहोर जुन हामीले एकान्त अलिक कुना अझ कहीँ लगेर जलाउने व्यवस्थापन गऱ्यौँ, र हामीसँग जग्गाको अत्यन्त ठुलो अभाव छ गोलकोट नगरपालिकामा, र विशेष गरी फोहोर व्यवस्थापनको जग्गाहरूको जग्गाहरू व्यवस्थापन गर्ने सम्ममा जहाँको समाज पनि अनुदारवादी हुन्छ, यो तपाईँहरू हामीले अनुभूति गरेकै कुरा हो। धेरै काठमाडौँ महानगरपालिका हेर्नुहोस्, तानसिंह महानगरपालिका हेर्नुहोस्, जुनै पनि ठाउँमा फोहोर व्यवस्थापन गर्ने ठाउँको समाज फोहोर व्यवस्थापनको तर्फमा अनुदारवादी हुन्छ, यसमा कुनै शङ्कै छैन। र जहाँ जग्गा छ त्यहाँ समाजले सहज स्वीकार नगर्ने, जहाँ जग्गा छैन त्यहाँ कहाँ जाने, यसको लागि हामी दुई वर्ष जग्गा खोज्ने कुरामा सशक्त रूपमा अगाडि लाग्यौँ, र त्यो जग्गा पनि सहज ठाउँमा धेरै कुराहरूको पूर्वाधार आवश्यक हुन्छ फोहोर व्यवस्थापनको जग्गाको लागि। त्यो खोज्ने क्रममा अहिलेसम्म हामीले नभेटाउँदै गर्दा हामीले केन्द्र सरकारसँग पनि विशेष अनुदानको माग गरेका थियौँ फोहोर व्यवस्थापनको लागि, र गत वर्ष केन्द्र सरकारले पनि हामीलाई सहज किसिमले 25 लाख रुपियाँ विशेष अनुदान भनेर हामीलाई सहयोग गर्यो। त्यो सहयोग गर्दै गर्दा अब हामीले अब भर्खरै जग्गा पाइने अवस्था पनि छैन, त्यो सहज हुने अवस्था पनि छैन, त्यो अवस्था कुरिरहनुभन्दा अब एकातर्फ हामी जग्गाको व्यवस्थापन गर्दै गरौँला, अर्कोतर्फ हामीलाई यो व्यवस्थापनको लागि हामीले फेरि हाम्रो सोच डम्पिङ साइटको रूपमा होइन, हामीले फोहोर व्यवस्थापन केन्द्रको रूपमा विकास गर्ने सोच बनाएको हो। के भने फोहोर भन्ने बित्तिकै अहिले डम्पिङ साइटमा समाजको दृष्टि पुगेको छ, तर हाम्रो भनाइ के हो भने फोहोर व्यवस्थापन गर्ने त फोहोर होइन मोहोर हो, त्यो फोहोरलाई मोहोरमा परिवर्तन गर्ने किसिमका योजनाहरू अगाडि बढाउनु पर्छ। हामीले सड्ने नसड्ने किसिमका छुट्याएर तिनीहरूलाई के आयो हुन्छ गर्दा ओके आवाज आइरहेको छ बोल्नुहोस् छुट्याएर व्यवस्थापन गर्नुपर्छ, त्यसलाई हामीले डम्पिङ साइटको रूपमा होइन, त्यो फोहोरबाट जुन एउटा नसड्ने किसिमका प्लास्टिकहरू छन् उनीहरूलाई नयाँ किसिमले प्रयोग गर्नुपर्छ, सड्ने किसिमका खोरहरूलाई प्राङ्गारिक मलको रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ हामीले त्यो कार्यक्रम अगाडि बढाउने भनेर हामीले एकजना एक्सपर्टलाई बोलाएर गलकोट नगरपालिकाको फोहोर व्यवस्थापनको बारेमा एउटा हामीले ऊ पनि तयार गरेका छौँ, प्रपोजल पनि तयार गरेका छौँ, र हामीले अब
यो समस्या हुँदै गर्छ अरु यहाँ तत्काल समस्या समाधान गर्नुपर्छ भनेर हामीले पब्लिक पार्टनरशिपमा अब यो हामीले व्यवस्थापन गर्नु पर्छ भनेर यही तल जुन के भन्छ त्यो ठाउँलाई बाँसखोलाभन्दा वारीको भागमा हामीले त्यहाँ लिजमा लिएर 10 वर्षलाई लिजमा लिएर अहिले हामीले त्यहाँ अस्थायी व्यवस्थापनको लागि भवनहरू पनि तयार गरेका छौँ। अब 2-3 महिनामै हामीले फोहोर सङ्कलन गरेर त्यो ठाउँमा गएर त्यो ठाउँमा लगेर कुहिने सामान एकातिर नकुहिने सामान एकातिर बनाएर त्यो कार्यक्रम अगाडि बढाएर त्यो नकुहिने सामानलाई मेसिनको व्यवस्था गरेर जुन एउटा प्लास्टिकलाई सप्रेस गरेर थोरै मात्रामा लाने किसिमको प्रविधि रहेछ त्यो प्रविधितिर लाग्ने भनेर हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रम अगाडि बढाउँदै गर्दा हाम्रो त्यहाँ भवन पनि तयार भएको अवस्था हो र त्यसलाई हामीले 2-3 महिनामै कार्यान्वयन गर्छौँ र हामीले नगरपालिकाबाट बजारमा जुन एउटा फोहोर व्यवस्थापनको लागि यहाँको रेकर्ड तयार गर्नुपर्ने हो त्यो रेकर्ड पनि हामीले तयार गरेका छौँ। घरधनीहरूमा अब हामीले ट्याग लगाएर घरलाई 4 किसिमले विभाजन गरेर होटल स्वास्थ्य संस्थाहरू घर गरेर 4 किसिमको गरेर कार्ड व्यवस्थापन गरेर हामी त्यो अगाडि बढ्ने सोचमा बढेका छौँ। ढिलो चाँडो अब हामीले केही समयभित्र त्यसको व्यवस्थापन गर्छौँ भन्ने कुरामा पनि हामी ढुक्क भइसकेको अवस्था हो। धन्यवाद सर। यो फोहोर व्यवस्थापनको विषय पनि तपाईँले अब आफ्नो कार्यकालमा चाहिँ सक्नुपर्ने विषयवस्तु छ र खानेपानी लगायतका विषयवस्तु पनि हाम्रो सहभागी साथीहरूले पनि अहिले तपाईँलाई केही सुन्नु भएको छ मलाई सुन्नु भएको छ हाम्रो अलिकति प्राविधिकमा समस्या भएको जस्तो लागेको छ इन्टरनेटमा अलिकति समस्या आएको होला र हामीलाई सुन्दै हुनुहुन्छ मेरो अहिले सुन्नु भएको छ हेलो सुनिएन सर यहाँ त अहिले सुन्नु भएको छ हामीलाई हेलो सुनिएन कति पनि एकछिन बसिन त हुन्छ अलिकति नेटमा समस्या भएको छ महेन्द्रजी सुनिएन सर यहाँ त हजुर हामीले चाहिँ सुनिरहेका छौँ सजनजी बोलेको सुनिएन किन अनि मेयर साहब बोलेको हामी सुनिरहेछौँ त्यहाँ के समस्या भएको छ त्यहाँ व्यवस्थापन गरिदिनु होला र सुनिएन खानेपानीको अलिक समस्या तपाईँको त्यहाँ समस्या टेक्निकल के समस्या भएको छ कि जस्तो लागिरहेको छ हामीलाई र यतिखेर मेयर साहबको टेक्निकल प्रब्लम समाधान गर्ने बेलासम्मलाई हामीले अहिले विशेष रूपमा गलकोट नगरपालिकाको विकासको बहसमा सहभागी भइरहेका छौँ र अहिले गलकोट नगरपालिकाले के विकास गरिरहेको छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ र यतिखेर महेन्द्र खड्काजी डेनमार्कबाट हामीलाई सहयोग गरिराख्नु भएको छ अहिले केही प्राविधिक समस्याको कारणले गर्दाखेरि हाम्रो आवाज मेयर साहब समक्ष पुग्न सकेको छैन। हामी यो कुराकानीलाई अगाडि बढाइरहेका नै छौँ र यतिखेर म वडा अध्यक्ष हुनुहुन्छ हेमन्त भण्डारी सरलाई केही कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई सुन्दै हुनुहुन्छ र मेयर साहबको अलिकति समस्या भएको छ र विशेष रूपमा अहिले गलकोट नगरपालिकामा खानेपानीको पनि केही दलित बस्तीहरूमा चाहिँ चरम खानेपानीको समस्या भएको कुरा चाहिँ मिडियामा आइरहेको छ। त्यहाँ चाहिँ अहिलेको बजेट पनि समेटेको छैन भन्ने कुरा छ। त्यो खानेपानी समस्याको विषयमा चाहिँ नगरपालिकाले अहिले त्यो बस्तीहरूलाई जो चाहिँ खानेपानीको आधारभूत अधिकार अधिकारबाट वञ्चित हुनुभएको छ उहाँहरूलाई त्यो समस्या समाधान गर्नको लागि चाहिँ के गरिरहेको छ हेमन्त भण्डारी वडा अध्यक्ष हुनुहुन्छ उहाँबाट हामी यो प्रश्नको उत्तर चाहिँ लिन्छौँ। हेमन्त भण्डारीजीको माइक अन गरिदिनु होला। साउन्ड आएन सर यहाँ त
हाम्रो आवाज चाहिँ अलिकति सुन्नु भएको छ मेरो साहब? हाम्रो आवाज अहिले सानो आवाज छ, सुनिएन सर। हेमन्त भण्डारी केही कुरा राख्दै हुनुहुन्छ र हामीले अहिले खानेपानीको विषयमा सल्लाह गर्ने मेरो साहबको अलिकति समस्या आएको छ। यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त यी नेपाल खबरले आज यसरी मिटिङ आह्वान गरेकोमा यी नेपाल खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नगर प्रमुखज्यू डाक्टर दिनबहादुर थापाज्यू, नरबहादुर थापा लगायत सम्पूर्ण यो मिटिङमा जोडिनुभएका सम्पूर्ण साथीहरू। सर्वप्रथम खानेपानीको विषयमा कुरा चलिरहेको थियो, मेरो साहबको केही प्राविधिक कमी कमजोरीको कारण मैले त्यो कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु र हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि टोल बस्तीबाट हामी योजनाहरू तर्जुमा गरेर ल्याउँछौँ र ओडाबाट प्राथमिकरण गरी हामी कार्यपालिकामा विषयगत समितिमा छलफल गर्छौँ र कार्यपालिकामा छलफल गरिसकेपछि नगरसभाबाट हामी योजनाहरू विनियोजन गर्ने गर्छौँ र मलाई लाग्छ हामी निर्वाचित भएको 3 कार्यकाल पुरा गरिसकेका छौँ र 3 कार्यकालमा योजनाहरू प्राथमिकरण गर्ने क्रममा कतिपय ठाउँहरूमा योजनाहरू छुट्न सक्छन् र ती छुटेका योजनाहरूलाई पनि हामी पुनः जोडेर ती खानेपानीका समस्याहरू लगायतका अन्य समस्याहरूलाई हामी जोड्ने प्रयास गर्ने नै छौँ र मलाई लाग्छ गलकोट नगरपालिकाले यो चालु खर्चलाई न्यूनीकरण गरेर विकास बजेटलाई नै हामी प्राथमिकता दिनुपर्छ भनेर नै हामी लागिरहेका छौँ र मलाई लाग्छ अहिले हामी 77-78 योजना ल्याउँदै गर्दा पनि हामी अन्य पालिकाको तुलनामा हामी विकास बजेट अलि ठुलो भोल्युममा ल्याउन सफल भएका छौँ। यो अर्थमा पनि हामीले यी योजनाहरू जति पनि समस्याका विषयहरू रहेका छन् खानेपानी जस्ता गम्भीर समस्याहरू यिनलाई राखेर काम अगाडि बढाउनेछौँ। र त्यहाँ त्यो दलित बस्तीको खानेपानीको विषय पनि उठेको थियो, त्यो ठाउँको चाहिँ अवस्था के हो? त्यहाँ चाहिँ खानेपानीको लागि एकदम समस्या छ भन्ने कुरा चाहिँ उठेको थियो हेमन्त सर, के छ त्यो बस्ती चाहिँ कहाँनिरको बस्ती हो, त्यहाँ चाहिँ समस्या चाहिँ किन समाधान हुन सकेन? यो गलकोट नगरपालिका 7 नम्बर वार्डको यो झिर्काको समस्याको रूपमा चाहिँ नगरसभामा कुरा पनि आइरहेको थियो र मलाई लाग्छ यो 7 नम्बर वार्डबाट योजनाहरू प्राथमिकरण गर्दै गर्दाखेरि योजनाहरू प्राथमिकरणमा राखेर ल्याउनु पर्थ्यो र अहिले खानेपानीको योजनाहरूको सम्बन्धमा सङ्घीय सरकार र प्रदेश सरकारले पनि ठुलो लगानी गरिरहेको छ। हामी खानेपानीको योजनाबाट हामी समस्यामा रहनु पर्दैन जस्तो लाग्छ। विभिन्न ठाउँहरूमा सङ्घीय खानेपानीहरू र प्रदेशका योजनाहरू पनि चलिरहेका छन् र नगरपालिका योजनाहरू पनि चलिरहेका छन् र विशेष गरी अब नगरपालिका स्थानीय त स्रोत र साधनको त्यति बढी पर्याप्त मात्रामा स्रोत साधन नभए तापनि हामी जनतासँग जोडिएर प्रत्यक्ष साना योजनाहरूदेखि लिएर ठुला योजनाहरू पनि गर्नुपर्ने बाध्यता छ। हामी यसलाई यी समस्याहरूलाई न्यूनीकरण गर्ने क्रममा छौँ र कतिपय गर्दा गर्दै नसकिएको अवस्था पनि हो। धन्यवाद छ वडा अध्यक्ष हुनुहुन्छ हेमन्त भण्डारीले केही कुरा राख्नुभयो र हाम्रो मेयर साहबको अलिकति समस्या भएको छ। मेयर साहब हामीलाई सुन्दै हुनुहुन्छ? सुन्नु भएको छ हामीलाई? कानमा राख्नुपर्छ तपाईँको अलिकति त्यो डिभाइसमा अलिकति केही समस्या आएको हामीले महसुस गरेका छौँ र हामी तपाईँसँग जोडिनेछौँ र यतिखेर हामी यी नेपाल खबरको विकास बहसको दोस्रो श्रृङ्खलामा चाहिँ गलकोट नगरपालिकाको विकासको विषयमा छलफल गरिरहेका छौँ र अहिले हाम्रो प्रत्यक्ष कुराकानीमा धेरैजना जोडिराख्नु भएको छ। गलकोट नगरपालिकाको मेयर हुनुहुन्छ, त्यस्तै गरी देश विदेशबाट धेरैजना व्यक्तिहरू पनि उपस्थित रहनु भएको छ भने नेपाल खबर .com धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ, प्रश्न पनि गरिराख्नु भएको छ र म छु सब्दुल कुमार र विकास बहसमा हामीले विशेष रूपमा विकासको बारेमा कुरा गर्छौँ र यतिखेर मेयर साहबको अलिकति समस्या भएको हुनाले हामी दिनबहादुर थापा सरसँग जान चाहन्छौँ। दिन सर हामीलाई सुन्दै हुनुहुन्छ? सायद उहाँको त्यो माइक चाहिँ अन अफ अन अफ छ होला, अन गरिदियो होला। दिनबहादुर थापा सरको चाहिँ माइक अन गर्दिनु होला। हजुर सुन्दै हुनुहुन्छ अहिले चाहिँ? अब तपाईँ त्यहीको बासी पनि हुनुहुन्छ गलकोट क्षेत्रमा, त्यसै गरी अहिले चाहिँ हामी दिनबहादुर थापा डाक्टर दिनबहादुर थापासँग जान चाहन्छौँ र उहाँले चाहिँ यो समाज भाषा संस्कृतिको विषयमा पनि लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ र विशेष रूपमा यो गलकोट क्षेत्र चाहिँ
कला संस्कृति भाषा लगायत त्यहाँ चाहिँ अहिले आर्थिक रूपमा पनि राम्रो रिमिटेन्स भित्राउने नगरपालिकाको रूपमा चाहिँ भएको नगरपालिका हो र अहिले तपाईँले यो नगरपालिकाको 3 वर्ष विकास यात्रालाई चाहिँ कसरी हेर्नु भएको छ सन्तोषजनक तरिकाले काम भएको छ कि छैन यसको समग्र अहिलेको 3 वर्षको यात्रा जुन नगरपालिकाको यात्रा छ यो यात्रा चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले चाहिँ यो ठिक छ राम्रो छ वा यही अलिकति राम्ररी काम गर्न सकिरहेको छैन तपाईँ के अनुभूति गरिराख्नु भएको छ नमस्कार सर्वप्रथम त हाम्रो आयोजक सज्जन कुमार भाइ लगायत यी नेपाल खबर र सम्पूर्ण हाम्रो मेयर साहब लगायत हाम्रा कलकोटवासी जनप्रतिनिधिज्यूहरू त्यस्तै गरेर स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण हाम्रा दाजुभाइ इष्टमित्र सम्पूर्णमा मेरो तर्फबाट मैले नमस्कार गरेँ र म एउटा गलकोटवासी र त्यहीँको बासिन्दा हुनुको नाताले र म गलकोटकै छिमेकी नगरपालिका बागलुङमा बसिरहे कर्मथलो बनाएर पनि गलकोटलाई प्रत्यक्ष नजिकबाट नियालिरहेको अवस्थामा म यसको बारेमा केही राख्न पाउँदा म आयोजकलाई धन्यवाद दिन चाहन्छु म यसमा के भन्न चाहन्छु भने गलकोट आफैमा एउटा ऐतिहासिक राज्य हो यो अरू नगरपालिकासँग तुलना गर्न मिल्दैन र यसको हरेक प्राकृतिक साधन र स्रोत लगायत सबै कुराहरू यसमा आफैमा परिपूर्ण छन् र हुँदै गर्दा पनि हामीले यो नगरपालिका जब थापना भइसक्यो अनि गलकोट नगरपालिकाले जति पनि हाम्रा योजनाहरू विकासका पूर्वाधारहरू भएका छन् यो निर्माणको लागि जति अहोरात्र खटेर हाम्रो नगर प्रमुख लगायत हाम्रो स्थानीय जनप्रतिनिधि गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु उहाँहरूले अहोरात्र खटेर काम पनि गर्नुभएको छ र यति गर्दा गर्दै पनि म त्यही गलकोटवासीको नाताले म खासै गलकोट नगरपालिकासँग प्रत्यक्ष संलग्न भएर विकास निर्माणका कुरामा योजना निर्माणका कुरामा म जोडिन सकेको छैन त्यसको लागि म दुःख किन मेरो आफ्नै कारणले पनि हुन सक्ला र यति हुँदाहुँदै पनि म गलकोट नगरपालिकाको छिमेकी नगरपालिका गाउँपालिका बडीगार्ड छिमेकी गाउँपालिका तारखोलासँग जोडिएर त्यहाँको प्रोफाइल पनि मैले तयार गर्ने मौका पाएको छु मैले गलकोटवासीहरूलाई तारखोलामा मैले तयार गरेको प्रोफाइल हेरेर अनि गएर त्यहाँको सम्भावना के रहेछ त्यो पढिदिन पनि अनुरोध गर्छु त्यस्तै गरेर अब गलकोट सँग जोडिएर मैले गलकोट जनप्रतिनिधिहरूलाई केही कुरा राखिरहँदा मैले पहिलो कुरो त हामीलाई मध्य पहाडी राजमार्गले छोएको हुनाले हामी आफैमा भाग्यमानी छौँ किनभने यसले हाम्रो पति गति राखिदिएको छ त्यस्तै गरेर घुम्ते विकास मञ्च अथवा घुम्ते पर्यटन छ घुम्तेले पनि हामीलाई त्यत्तिकै साथ दिएको छ त्यहाँको नदीनाला प्राकृतिक साधन स्रोतले पनि हामीलाई त्यत्तिकै कसैले नगर्दा पनि प्रकृतिले हामीलाई परिपूर्ण दिएको छ र राज्यले पनि दिएको छ तर मैले यहाँ जनप्रतिनिधिहरूलाई सोध्नुपर्ने केही कुराहरू पनि छन् किनभने अब जब हाम्रो स्थानीय निकाय आइसकेपछि अब हामीलाई पहिलो प्रश्न यो 3 वर्षमा कतिजनाले गलकोटवासीले रोजगारी पाए अनि गलकोटबाट बसाइसराईको अवस्था एक्ज्याक्टली कति छ हिजो कति थियो बिचमा कति र अहिले यो ट्रेन्ड के छ बसाइसराईको त्यस्तै गरेर गलकोट नगरपालिकाले अहिलेसम्म पनि आफू बस्ने कार्यालय पहिलो व्यवस्थापन गर्न सक्यो कि सकेन जग्गा व्यवस्थापन गर्न सक्यो कि सकेन यदि सकेको होइन भने के कारणले अहिलेसम्म भएन त पहिलो प्राथमिकताबाट हामी सुरु गरौँ यो पनि मैले जवाब पाइसकेको छैन त्यस्तै गरेर गलकोट जन नगरपालिकाले के पनि भन्नुपर्छ भने हाम्रो जनशक्ति कति हो त त्यो गलकोटसँग भावनात्मक अथवा हरेक हिसाबले सम्बन्ध जोडिएको प्राज्ञिक जनशक्ति कति हो प्राविधिक जनशक्ति कति हो र अन्य साधारण सिपमूलक जनशक्ति कति हो त्यो जनशक्ति हामी कति छ कति कहिलेसम्म व्यवस्थापन गर्छौँ यसको योजना कहाँ छ मैले त्यति थाहा पाएको छैन त्यस्तै गरेर वैदेशिक रोजगारबाट कति रेमिटान्स भित्रिन्छ त त्यसको लागि वैकल्पिक उपयोग गर्ने योजना के बनाएको छ गलकोट नगरपालिकाले त्यो पनि मैले सोध्न बाँकी छ अनि गएर वैदेशिक रोजगारमा कति मान्छेहरू संलग्न हुनुहुन्छ त्यसको ट्रेन्ड
बढ्दो छ कि घट्दो छ अनि त्यहाँबाट बसाइसराईको गति कतापट्टि फर्किएको छ त्यो कुरा पनि गलकोट नगरपालिकाले खोज्दाखेरि दिनुपर्छ। त्यस्तै गरेर स्थानीय निकाय नहुँदा र हुँदामा गलकोटवासीको जीवनस्तरमा कति फरक पर्यो त, यो फरकको रेसियो बढ्दै गएको छ कि घट्दै गएको छ। अघि मेयर साहबले पनि भन्नुभयो तिरोको व्यवस्था भएको छ, सम्पूर्ण कुरा भएको छ, तर जनताले सुविधा पाएका छन् त्यसलाई मैले नकारात्मक रूपमा मान्दिनँ, पोजिटिभ मान्छु। तर त्यो मान्दा मान्दै पनि अब गलकोट नगरपालिकाले रेभिटान्स कति दिन्छन्? मानौ म एउटा नेपाल सरकारको एउटा कर्मचारीको नाताले मैले जेबाट आय आर्जन गर्छु त्यसको 15% मैले राज्यलाई तिरो तिर्छु भने मेरो तलबबाट नेपालको कानुन सरकारले अनुसार 75,000 यो वर्षको मेरो आयकर मैले राज्यलाई बुझाएको छु भने म जस्ता व्यक्तिले 75,000 प्लस अरू आम्दानीको 15% बुझाउँछौँ भने त्यहाँका कृषकले आफ्नो भूमिकरदेखि लिएर हरेक कर तिर्छन् भने अब जनताको जीवनस्तरमा र सेवा सुविधामा कति फरक आयो, अनि विदेशबाट रेमिटान्स आउने कति आयो, आउनेहरूले के सम्मान पाए, के कति उनीहरूको स्थान के गरेको छ, यो कुरो पनि मलाई लाग्छ के गर्नुपर्छ भने ढिलो चाँडो गलकोट नगरपालिकाले यो प्रोफाइलभित्र दिनुपर्छ। यो मेरा सुझाव मतलब प्रश्नहरू हुन् भने हामी प्रश्न सोध्ने र जनप्रतिनिधिको कार्यप्रति आलोचना गर्ने होइन कि, उहाँहरूलाई सुझाव पनि दिने हो, उहाँहरूले माग्नु पनि पर्छ। र मैले आयोजकले यो आयोजना गरेको मौकामा उहाँ यही समारोहमा मैले उहाँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु। पहिलो सुझाव त मैले के दिन चाहन्छु भने गलकोट मात्रै नभएर जुनसुकै नेपालका स्थानीय निकायले पहिलो काम के गर्नु भने यो वर्षको 2 महिनालाई विकास निर्माण होइन नाली व्यवस्थापन मात्रै गरून्। त्यो नाली व्यवस्थापन अथवा पानीको निकास, किनभने हिजो बुढापाकाहरूले पनि दसैँ लाएपछि बाटोघाटो आफै खन्ने, बर्खा लाएपछि अब बाढी आउँछ पहिरो आउँछ भनेर ढल निकासहरू भल तर्काउने भन्थे, तर त्यो योजना गरोस् त्यसको लागि प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रमहरू छन्, त्यसमा 2-4 जना मान्छेहरूलाई खटाइदियोस् ताकि उनीहरूले रोजगारी पनि पाउन् 2 महिनाको लागि पुरै, र बर्खा बर्सातको भल तर्काइदिएको कारणले अनि त्यहाँ बाढी पहिरो भूक्षय नहोस्, जनधनको क्षति नहोस्, एउटा सुझाव। अनि दोस्रो सुझाव मैले के दिन चाहन्छु नगर प्रमुखज्यू लगायत त्यहाँका जनप्रतिनिधिज्यूलाई भने छिटोभन्दा छिटो तपाईँहरूले नगर प्रोफाइल बनाउनु भएको होला, त्यो मैले थाहा पाउनुपर्छ भन्ने पनि छैन, थाहा नपाउनु पनि सक्छु। यदि जन नबनेको छ भने बनाइयोस्, बनाएको छ भने त्यो नगर प्रोफाइलभित्र हाम्रो प्राकृतिक स्रोत कति हो, हाम्रो जनशक्ति र के छ, अनि जनशक्ति त्यस्तै गरेर हाम्रो आवश्यकता के हो, त्यो आवश्यकताको प्राथमिकताभित्र अल्पकालीन मध्यकालीन र दीर्घकालीन फ्याट योजना बनोस्, त्यो योजनाभित्र कुन चिज कहिले बन्ने हो। अहिलेको जनप्रतिनिधिले उहाँहरूले आफ्नै पालना सबै बनाउनु पर्छ भन्ने पनि छैन, किनभने लाखौँ 100 वर्ष चल्ने स्थानीय निकाय हो, 100 वर्ष कतिपय पूर्वाधार 100 वर्षपछि बने पनि हुन्छ, कोही 10 वर्षपछि बने पनि हुन्छ, कतिपय कुराहरू बर्खा कतिपय कुराहरू यही असार र साउनभित्र मात्रै गर्नुपर्ने पनि हुनसक्छन्, किनभने त्यो बर्सातमा नाली व्यवस्थापन नगरिदिएको कारणले गर्दा अनि गएर खोलामा भएका ती पुलका सामग्रीहरूलाई व्यवस्थापन गरिदिन नसकेको कारणले गर्दा अरबौँ क्षति भएका घटनाहरू पनि छन्। त्यसले गर्दा यो नगर यो प्रोफाइल मार्फत उहाँहरूले अल्पकालीन दीर्घकालीन मध्यकालीन योजना बनाइयोस्, आफ्नो जनशक्ति र अनि स्रोत सामग्रीको व्यवस्थापन गर्ने गरोस् भन्ने मैले दोस्रो सुझाव दिएँ। र तेस्रो भनेको जग्गा व्यवस्थापनको कुरा छ, जग्गा व्यवस्थापन मेयर साहबले भन्नुभयो वास्तवमा समस्या छ, गलकोटमा जमिन थोरै छ, जमिन मूल्यवान छ, म त्यही गलकोटवासी हुँ, मेरो सबै त्यहीँ छ गलकोटमा, र पनि मैले देखेको गलकोटको भन्दा मूल्यवान जग्गा भएको बडीगाड गाउँपालिकाले त्यहाँको मेयरसँग म प्रोफाइलमा संलग्न हुँदा हुँदै पनि मध्य लोकमार्गको त्यहाँको सबैभन्दा मूल्यवान जग्गा त्यहाँका जनताहरूले 10 रोपनी उठाएर प्लटिङ गरेर 10 रोपनी नगरपालिकालाई बुझाएर 2 करोड पैसा दिएका छन् भने व्यवस्थापन गर्न जान्ने हो भने जग्गा मात्रै होइन पैसा पनि पाइन्छ। हो त्यो बुद्धि हाम्रो चेतना स्तरले नदेला गलकोटमा, तर त्यो छैन भने पनि उहाँहरूलाई सुझाव मैले के दिन चाहन्छु भने यसको लागि हामीले के गर्न सकिन्छ भने हुनसक्छ हामी गलकोटको गलकोटको सौन्दर्यता भनेको मजुवाको फाँट, कृषियोग्य भूमि प्लस
गौदी र दरम खोला हो। यो खोला र खेत मासेर विकास निर्माण गरेर अनि गरेर मलाई लाग्छ गलकुटवासीको समस्या समाधान हुन्छ जस्तो लाग्दैन, किनभने हामी त्यहीले नजानेर विदेश जान परेको हो। भोलि त्यही गलकुटको नदी मास्ने हो र त्यहाँको खेत मास्ने हो भने त्यहाँको पूर्वाधारले हामीलाई गलकुटवासीलाई धान्दैन। त्यसले गर्दा यसको वैकल्पिक व्यवस्था भनेको उहाँहरूले पहिलो काम यातायातको सुविधा गराइयोस्, अनि यातायातसँगै जोडेर या त हुनसक्छ यता कोटाको धुरीमाथि या हुनसक्छ अहिलेको टेउवाको धुरी जहाँ अन्तर्राष्ट्रिय कला केन्द्र बनेको छ त्यो आसपासको धुरी, मल्मको टेउवा टोकरी भन्ने हुनसक्छ, पाण्डाखानीको सिद्धार्थ थान, त्यस्तै गरेर कुनै माथिको गाउँ बराथान, त्यस्ता ठाउँ जहाँ कि यातायात लैजाने काम नगरपालिकाले गरोस्, अनि जग्गा दिने काम प्लस पैसा उठाउने काम त्यहाँका स्थानीयले गरून्, अनि यातायातको मध्ये पहाडी लोकमार्गले गलकोटलाई एउटा चिट्टा परेको भन्नुपर्छ, हामीले गर्व पनि गर्नुपर्छ। हामी कोही ऊ छैनौँ अहिले, किनभने पाण्डवानी एउटा रुट, त्यसपछि मध्य पहाडी लोकमार्गले पुरै चिरेको हुनाले हाम्रो नगरपालिकाको कार्यालय मज्जाको फाँटमै चाहिन्छ। त्यही दरम खोला र गौँदी खोलालाई प्रदूषित बनाउनुपर्छ, त्यही खेत मास्नुपर्छ, त्यही घडेरी बनाउनुपर्छ, त्यही घडेरीको लागि फेरि प्रतिस्पर्धा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि अब देश विदेश गएका बन्धुहरूले पनि भाइहरूले पनि भन्नुहोला, किनकि अब त्यस्ता सरकारी भवनहरू जहाँनिर पछाडि परेको ठाउँहरू छ निलुवा जस्ता, अथवा कहाँनिर पछाडि परेको ठाउँ छ त्यो ठाउँमा पर्याप्त जग्गा एक दुई 15-20 रोपनीले होइन 100-150-500 रोपनी जग्गा त्यहाँ बनाइयोस्, भोलिको आउने सहरीकरण त्यहाँ बनोस्, पूर्वाधार त्यहाँ बनोस्, ताकि त्यहाँ डम्पिङदेखि लिएर सबै पूर्वाधार त्यहाँ बनाउन सकियोस् भन्ने यी कुराको सुझाव दिन्छु। र दिन थापा सर, तपाईँको सुझाव र प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी फेरि समयमा धेरै विषयमा चाहिँ कुराकानी पनि गर्नेछौँ। पक्कै पनि विदेशमा रहेर पनि आफ्नो कर्मथलो विदेश बनाएर पनि गलकोटको विकासमा यहाँ नबस्ने र विदेश बस्ने नेपालीहरूको धेरै नै ठुलो योगदान र सेवा रहेको छ भन्ने चाहिँ बुझाइ रहिआएको छ। विभिन्न देशहरूमा भएका गलकोटका संस्थाहरूले गलकोटको विकासमा एम्बुलेन्सदेखि अस्पताल भवनसम्मका धेरै ठुला ठुला प्रोजेक्टहरू पनि गर्नुभएको छ। र यसै क्रममा डेनमार्कमा रहनुभएका गलकोटबाट डेनमार्क आउनुभएका जयलाल नेउपानेलाई आफ्ना केही प्रश्न र केही सुझावहरू एकदमै छोटोमा गर्नुहोला कृपया, किनभने हामीले धेरैजनाको सबैजनाको प्रश्नहरू पनि लिनुपर्ने हुन्छ। र जयलाल नेउपानेलाई आफ्ना कुराहरू राख्न म हार्दिक अनुरोध गर्दछु। हेलो, हजुर हामीले सुनिरहेका छौँ, आफ्नो केही सुझाव राख्नुहोला प्लिज। हजुर सबैलाई नमस्कार, म जला न्यौपाने गलकोट नगरपालिका वार्ड नम्बर 4 हाल डेनमार्कबाट बोल्दैछु। मेरो प्रश्न सबै मैले सबै कुरा सुन्न यो गलकोट नगरपालिकाको विकासका कुराहरू सुन्ने यो मौका प्रदान गर्नुभएकोमा नेपाल खबर .com हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्वप्रथम। र मेरो प्रश्न यहाँनिर यो छ कि अब हामी कुरा गर्दा पनि गलकोट नगरपालिका सबभन्दा बढी रेमिटेन्स भित्राउने नगरपालिकामा पर्छ बागलुङ जिल्लामा भन्ने कुरा पनि गरियो, र मेयर साहबज्यूले पनि सामाजिक विकासका कुरा गर्नुभयो, शिक्षाका कुरा गर्नुभयो, सडकका सडक पूर्वाधारका कुरा गर्नुभयो, र उहाँले यो नगरपालिकाको सोच नगएको हो या उहाँ चाहिँ अब प्राविधिक कारण उहाँको चाहिँ अलिकति राम्रोसँग साउन्ड क्लियर भएन, अब त्यो छुटाउनु भएको हो या नआएको हो त्यसमा चाहिँ अब थाहा भएन। र बढी रेमिटेन्स भित्राउने नगरपालिका भन्दै गर्दा विदेशमा बस्ने अधिकांश गलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूको उहाँहरूको ज्ञान सिप र अथवा उहाँहरूले चाहिँ अथवा आर्थिक सहयोग अथवा त्यसको लागि नगरपालिकाले कुनै पनि कदम चालेको छ या छैन यो सम्बन्धी चाहिँ सुन्न पाइएन, र यदि चालेको छ भने कस्ता किसिमको कार्यक्रमहरू चालेको छ यसमा चाहिँ क्लियर पारिदिनु होला। यदि चालेको छैन भने के विदेशमा बस्दैमा आफ्नो गाउँको ठाउँको विकासको चाहने मान्छेहरूलाई उनीहरूलाई सम्मिलित गराउनु पर्दैन र
यो मेरो प्रश्न जनप्रतिनिधि हेमन्त भण्डारीजी पनि हुनुहुन्छ, उहाँले पनि सबै कुरा त आन्सर गर्न सक्नु होला नसक्नु होला, र यो स्पेसल्ली भरत गैरीज्यूलाई हो यो मेरो प्रश्न। धन्यवाद छ जयलाल सर, हामी चाहिँ अहिले नेपाल खबरको विशेष लाइभमा जोडिराखेका छौँ र अहिले हामीले विकासको बहस कार्यक्रम सञ्चालन गरिरहेका छौँ र गलकोट नगरपालिकासँग विकासको बहस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र अहिले नगर प्रमुखज्यू अलिकति टेक्निकल समस्या भएको छ र हामीसँग वडा अध्यक्ष हेमन्त भण्डारीजी हुनुहुन्छ र उहाँले पनि प्रयास गर्नुहुन्छ। यदि हाम्रो मेयर साहब आउनु भएको छ र अहिले हामी प्रश्न लिइरहेका छौँ र तपाईँले हामीले त्यो प्रश्नको बारेमा पनि तपाईँले टिप्नु होला डायरीमा, अहिले तपाईँले समग्र उत्तर चाहिँ अहिले अन्तिममा दिनु होला र अहिले साथीहरूले चाहिँ केही प्रश्नहरू गरिराख्नु भएको छ र अगाडि दिनबहादुर थापा जो डाक्टर साहब हुनुहुन्छ उहाँले चाहिँ अलिकति गलकोटको महत्त्वपूर्ण ठाउँहरू जो विजयको फाँट छ ती फाँटहरू जुन चाहिँ त्यहाँको पहिचान पुगेका ठाउँहरूमा चाहिँ त्यसलाई नाश गर्नुहुन्न र बरु अलि फराकिलो ठाउँमा चाहिँ त्यो कार्यालयहरू एउटा मात्र नभएर धेरै कार्यालयलाई व्यवस्थापन गर्नुपर्छ भनेर एउटा सुझाव पनि दिनुभएको छ तपाईँहरूलाई भने अहिले डाटा राख्ने कुरामा पनि नगरपालिकाले विदेशमा बस्ने नागरिकहरू कति छन् त्यहाँबाट कति रिमिटेन्स आउँछ हाम्रो चाहिँ त्यहाँको उत्पादन के हुन् ती उत्पादनमा कति आमदानी हुन्छ लगायत सम्पूर्ण डाटाहरू चाहिँ राख्नु र त्यो डाटा अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सुझाव चाहिँ भनेर गर्नु छ भने डेनमार्कबाट जयलाल न्युपानेले चाहिँ पनि एउटा प्रश्न राख्नु भएको छ र त्यो प्रश्नको विषयमा पनि हेमन्त दाईले उत्तर दिनुहुनेछ र अहिले हामी यो विशेष बहसमा छौँ र अहिले चाहिँ हाम्रो नरबहादुर थापा सर आउनुभएको थियो अलि पहिलेबाटै, उहाँलाई चाहिँ हामीले विशेष रूपमा यो विदेशमा बस्ने गलकोटेहरूले चाहिँ गलकोटमा केवल एउटा सहयोगी संस्थाका रूपमा चाहिँ केही आपद विपद परेमा चाहिँ सहयोग उपलब्ध गराउने त्यस्तै गरी अत्यावश्यक एम्बुलेन्स लगायत ती चिजहरूमा चाहिँ सहयोग गर्ने तर समग्र रूपमा गलकोटलाई अलिकति ठुलो रूपमा परिवर्तन गर्ने गरेर त्यस्तो उद्योग धन्दा सञ्चालन गर्ने गरी लगानी भित्राउने गरी त्यस्तो कार्यक्रम चाहिँ अहिले पनि हुन सकिरहेको छैन। विश्वभरमा चाहिँ गलकोट का व्यक्तिहरूले चाहिँ राम्रो छाप पार्न सफल भइरहँदा त्यहाँको ठाउँमा चाहिँ अलि दीर्घकालीन रूपमा चाहिँ समाधान हुने गरी दीर्घकालीन रूपमा चाहिँ आयार्जन हुने गरी त्यस्तो खालका लगानी चाहिँ वितरण नसकिरहेको अवस्थामा चाहिँ यो कोरोना कहरको बिचमा पनि र विदेशमा रहने गलकोटेहरूको सङ्गठनहरूलाई चाहिँ एकीकृत गर्दै गलकोटको नगर विकास गर्नका लागि चाहिँ यही विषयमा रहेर चाहिँ तपाईँले केही सुझावहरू र प्रश्नहरू छन् भने चाहिँ राखिदिनु होला नरबहादुर थापा, त्यसपछि हामी रामकृष्ण बम मल्लसँग चाहिँ आउँछौँ। हस् धन्यवाद, नमस्कार, म नरबहादुर थापा जापानबाट। सर्वप्रथम त हाम्रो गलकोट नगरपालिका मेयर भरत शर्मा गैरेजीलाई नमस्कार तथा सम्मान गर्न चाहन्छु, त्यस्तै यस ई नेपाल .com का सम्पादक सज्जन कुमारजी, महेन्द्रजी लगायत हामी चाहिँ आज यस उपस्थित हुनुभएका यस देश विदेशमा उपस्थित भएका यो अनलाइन मार्फत उपस्थित भएका सम्पूर्ण साथीहरू सर्वप्रथम त अब देशमा अहिले यो एकदमै ठुलो दशा भनौँ रोग भनौँ यस्तो यो COVID-19 तछाड धेरै नोक्सान बनाएको अवस्थामा जे जस्तो अवस्था भए तापनि गलकोट नगरपालिकाका मेयर साहब भन्नुपर्छ भरत गैरेज्यूले गलकोटवासीहरूलाई जुन ठाउँमा जुन स्थानमा हुनुहुन्छ त्यहाँ ठाउँमा गएर आर्थिकको रूपमा केही साथीहरूले बाहिरबाट सुता पनि आयातको ठाउँ यातायातको केही अरूले सहयोग गरेको तापनि गलकोट के अरे नगरपालिकाले गरे तापनि गलकोटमै ल्याएर एउटा क्वारेन्टाइनमा राखेर उहाँहरूलाई एउटा राम्रो व्यवस्थापन गर्नुभएको आफै स्वयं जनप्रतिनिधि स्वयं आफै खटिएर चाहिँ जुन कार्य गर्नुभएको छ यो चाहिँ एकदम धेरै राम्रो काम गर्नुभएको छ। भरत सर लगायत सबै जनप्रतिनिधि साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सधैँभरि यस्ता महामारी आइपर्ने आउने कुरा पनि होइन, यो सन्दर्भ यतिखेर आएको छ, तपाईँहरू धेरै खट्नु भएको छ, हामी सबैले देखेका छौँ। त्यस्तै अब यो आजको बहस चाहिँ गलकोटको विकास भन्ने विभिन्न बहसमा छ,
र त्यसमा मलाई तपाईँहरूले दिनुभएको जुन अब विदेशमा बस्ने गलकोटीहरूले गलकोटमा के कति गर्न सकियो भन्ने कुरा एउटा र लगानी कसरी किन भित्रिएको छैन भन्ने कुरा राख्नुभयो. हामीले सामाजिक रूपमा गलकोट समाजै स्थापना गरेर गलकोट समाज जापान सबभन्दा पहिला विश्वकै पहिलो संस्था चाहिँ जापानबाट स्थापना गरेका थियौँ गलकोट समाज, र अहिले विश्वको धेरै देशहरूमा स्थापना भइसकेका छौँ र धेरै ठाउँमा हुने कर्म पनि जारी छ. र यो समाज गलकोट समाज जापानले गलकोटलाई नै मेन फोकस गरेर गलकोटवासीलाई नै मेन फोकस गरेर धेरै उदाहरणीय कामहरू गरेको छ. गलकोटमा के गरेको छ भनेर यो सर्टकट रूपमा मैले बताउन परेन, यहाँहरू सबै जानकारी हुनुहुन्छ. र अझै पनि सामाजिक हिसाबले के गर्न सक्छ र के गर्न सक्छौँ भन्ने भरत सरसँग पनि समन्वय गरेर अगाडि बढ्ने पक्कै पनि बढ्नेछ, लगायत जनप्रतिनिधि साथीहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नेछ. र अब यो लगानी भित्राउने प्रक्रियामा जुन अहिलेसम्म मैले पनि आफूले व्यक्तिगत रूपमा महसुस गरेको एउटा गलकोटमा हाइड्रो पावरभन्दा कुनै पनि ठुलो उद्यमहरू स्थापना अथवा सुरुवात हुन सकेको छैन, तर परियोजनाहरूको ठुलो माध्यम भएको गलकोट हो. टुरिज्म क्षेत्रको हिसाबले अगाडि कुरा गर्ने हो भने अरू क्षेत्रमा भन्दा पनि गलकोटमा धेरै धेरै चाहिँ अगाडि के अरे टुरिज्मको मात्राहरू छ, त्यसलाई हामीले अगाडि बढाउन सकेको छैन. हामी विदेशमा बसेर विदेशबाट योजना लगेर त्यहाँ जान पनि सकेको छैन. त्यहाँ स्थानीय स्तरमा बस्ने बुद्धिजीवीहरू साथीहरूले पनि कुनै योजना बनाएर अगाडि आएर त्यो लगानी नभित्रिन सकेको पनि हुनसक्छ, तर धेरै अवसरहरू छन् त्यसको. ती अवसरहरूलाई अब नगरपालिकाले पनि पक्कै पनि एकदम नजिकबाट हेरेर नगरपालिकाले पनि धेरै नजिकबाट अथवा कुनै चिजहरू सुरुवात गरिदिनु पर्ने पनि देखिएको छ. हामी विदेशमा बस्ने हिजोको जस्तो होइन, आज धेरै परिवर्तन विदेशमा बस्ने साथीहरू पनि भइरहेको अवस्थामा, आर्थिक सम्पन्न भएर बसिरहेको अवस्थामा हामी हाम्रै जन्मभूमि हाम्रै माटोमा केही न केही लगानी गर्न चाहन्छौँ. त्यहाँ लगानी गरे बापत हामी अब हामी विदेश फर्किने होइन, हाम्रा युवाहरू जनशक्तिहरू अब हामी विदेश पठाउने होइन, हामीले चाहिँ गलकोटमै युवाहरूलाई रोजगारी दिलाउनु पर्छ. हाम्रो जनशक्तिहरू गलकोटमै लगानी के अरे योजनामा लगाउने गर्नुपर्छ भन्ने मेयर साहबले पनि केही एउटा योजनाहरू राखिदिनु भयो, बनाउनु भयो भने सायद अबका हामी खाडी मुलुकमा गएर हामी मर्नु नपरोस्, अरू गल्फ कन्ट्रीमा गएर हामी चाहिँ कुनै घटना हुन नपरोस्, देशमै हाम्रो चाहिँ एउटा रगत पसिनाहरू बगाउन पाऊँ भन्ने सबैको चाहना हुन्छ. त्यो अबको दिनमा पक्कै पनि अवसरहरू पनि छन् धेरै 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 भन्दा धेरै. हाम्रो गलकोट एउटा अघि हाम्रो दिन दाइले भन्नुभयो इतिहासमै राज 22 राज्य मध्येको एउटा राज्य हो गलकोट, 224 राज्य मध्येको एउटा राज्य गलकोट हो भने गलकोटमा केही कमी छैन. एउटा कमी के छ भने हामी राजनेता नेताहरू त धेरै छौँ तर राजनेता त्यहाँ छैनौँ. अलिकति गलकोट विकासको लागि कसैले पनि अहिलेसम्म साँच्चै एउटा भूमिका चाहिँ निर्वाह गर्न नसकेको हो कि भन्ने हामी अहिलेका पिँढीहरूले चाहिँ त्यो महसुस गरेका छौँ. त्यसमा तपाईँको चाहिँ प्रश्न स्पेसल्ली अब विदेशमा बस्ने नेपालीहरू त्यो विशेष गरेर गलकोटेहरूलाई चाहिँ समेटेर जो तपाईँले क्वेसन गर्नुभएको छ त्यो क्वेसनमा केन्द्रित हुनुहोला, र अवश्य पनि तपाईँको क्वेसन चाहिँ अब नगरपालिकाले चाहिँ त्यस्तो खालको के लगानी सम्मेलनको कुरा हुनसक्छ, नगरपालिका बिचमा चाहिँ गलकोटेहरूको छुट्टै खालको अन्तर्राष्ट्रिय सङ्गठनहरू छन् उनीहरूलाई अगाडि बढाएर एउटा विकासको लागि चाहिँ गलकोटमा कुनै प्रोजेक्टहरू अगाडि बढाउनका लागि चाहिँ के खालको योजना चाहिँ होला तपाईँको फेरि पछि पक्कै पनि सजनजी. हामी चाहिँ विदेशमा बसेर अब अहिले म मात्रै नभएर हामी धेरै साथीहरू जापान मात्रै नभएर के अरे विदेशका विभिन्न चाहिँ विकसित मुलुकमा पनि धेरै गलकोटेहरू पुगेको अवस्था छ. तर गलकोटमा अब जस्तो नगरपालिकाले कुनै एउटा नगरपालिकाको माध्यम मार्फत ठुलो कुनै लगानी योजनाहरू आएको खण्डमा हामी सबै गलकोटेहरू त्यहाँ लगानी लगाउन चाहिँ हामी एकदम अवसर छौँ, हामी चाहन्छौँ लगानी गरेर गलकोटकै विकासको लागि गलकोट विकासमा गलकोटमा के गर्न सकिन्छ भन्ने कुराहरू योजना मात्रै बनाएर अगाडि बढ्न सकियो भने मलाई लाग्छ कि योजना चाहिँ हामी विदेशमा बसेर योजना बनाउनु भन्दा पनि गलकोटमै बसेर विद्वानहरू गलकोट नगरपालिका गलकोटका बुद्धिजीवीहरू गलकोटमा चाहिँ एउटा
कला संस्कृतिहरू पनि एकदम भरिपूर्ण भएको चाहिँ क्षेत्र हो गलकोट. यहीँ अब गलकोटबाट आएर जापानमा बसेर चाहिँ कलाकारिता गर्नुभएको साथीहरू हाम्रो रामकृष्णजी यहीँ हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि धेरै कामहरू त्यहाँ हामीले गर्न सकिन्छ र यदि त्यस त्यसको लागि पनि नगरपालिकाले नै कुनै ठोस योजना सहितको चाहिँ सुरुवात गरिदियो भने हामी चाहिँ लगानी चाहिँ भित्राउन चाहिँ एकदम तत्पर छौँ जस्तो मलाई लाग्छ. धन्यवाद छ नरबहादुर थापाजी तपाईँको सुझाव र प्रश्नको लागि. र यतिखेर खगराज गौतमजी पनि जोडिराख्नु भएको छ, पत्रकार हुनुहुन्छ, जापानमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु. र अबको क्रममा चाहिँ कलाकारिता र व्यवसाय दुइटै सँगसँगै गइराख्नु भएको र गलकोटको घुम्ते लेक लगायत गलकोटका असला माछा त्यहाँका प्राकृतिक विषयवस्तुहरू पनि गीतमा आउने गर्छ र गलकोट नगरपालिका गलकोट क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रमा चाहिँ देश विदेशमा गलकोटलाई चिनाउने त्यस्ता कलाकार जन्माएको छ जसको नाम चाहिँ मैले यहाँ लिनै पर्ने हुन्छ. विष्णु खत्री, थानेश्वर गौतम, बसन्त थापा, देवी घरती, जुना श्रीकृष्ण बमल्ल, रामकृष्ण बमल्ल, दुर्गेश थापा, ईश्वर सिंह रेशम, निर्दोष लगायत धेरै धेरै कलाकारहरू चाहिँ त्यो ठाउँले जन्माएको छ र तिनै कलाकार मध्येका एक अग्रगण्य कलाकार हुनुहुन्छ र जापानमा रहेर अहिले कलाकारिता व्यवसाय पनि गरिराख्नु भएको छ र समग्र गलकोटको विकासका लागि अहिले जोडिराख्नु भएको छ जापानबाट. म रामकृष्ण बमल्ललाई छोटो कुनै प्रश्न र सुझाव केही छ भने छोटकरीमा राख्नको लागि अनुरोध गर्न चाहन्छु र त्यो प्रश्नको उत्तर चाहिँ समग्रतामा दिनुहोला. हेमन्त दाई हुनुहुन्छ, त्यस्तै गरी नगर प्रमुखज्यूले टिप्पणी गर्नुहोला र अन्त्यमा चाहिँ दिनुहोला र हामी कार्यक्रम सक्नेछौँ. र यो क्रममा चाहिँ रामकृष्ण बमल्ल म अलिकति चुकिराखेको छु, उहाँलाई चाहिँ आफ्नो केही प्रश्न र सुझाव राख्नको लागि अनुरोध गर्छु. हेलो सज्जन भाइ, आवाज सुनिराखेको छ? हजुर सुनिराखेको छ, आफ्नो कुरा राख्नुहोस्. सबैभन्दा पहिले म यी नेपाल खबर अनि त्यसै गरी यो आजको कार्यक्रमलाई सहजीकरण गर्ने पियर प्रिय भाइ, सज्जन भाइ, त्यसै गरी यो सम्पूर्ण यी नेपाल परिवार, त्यसै गरी आजका प्रमुख अतिथि गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे लगायत देश विदेशबाट जोडिनु भएको यो महत्त्वपूर्ण कार्यक्रम, यो महत्त्वपूर्ण बसमा जोडिनु भएका सम्पूर्ण गलकोटवासीहरू, मेरा अग्रजहरू, समकालीन साथीहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई म सर्वप्रथम चाहिँ हार्दिक नमस्कार टक्राउन चाहन्छु. धेरै कुराहरू चाहिँ अब पूर्ववक्ता साथीहरूले यहाँ राखिसक्नु भएको पनि छ र हाम्रो नगर प्रमुखज्यूको तर्फबाट पनि केही कुराहरू आइसकेका पनि छन् र केही कुराहरू चाहिँ अब चाहिँ गलकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र नगरका प्रत्येक वार्डका चाहिँ वार्ड प्रतिनिधिहरूले अब चाहिँ हामीमा यो भएन त्यो भएन, हामी यो कुरामा चाहिँ असक्षम रह्यौँ, हामीसँग चाहिँ नीति बनेन, हामीसँग चाहिँ कार्यक्रम बनेन भनेर चाहिँ अब चाहिँ छुटकारा पाउने समय चाहिँ अब हो जस्तो लाग्दैन मलाई. अब चाहिँ यो 3 वर्ष कार्यकाल नगरपालिकाको स्थानीय सरकारको 3 कार्यकाल सकिसक्दा 3 वर्षको कार्यकाल सकिसक्दाखेरि पनि अबको 2 वर्षमा चाहिँ गलकोट मात्रै नभएर नेपालभरिको चाहिँ स्थानीय सरकारको चाहिँ रिजल्ट हेर्ने बेला हुन थालेको छ. अब चाहिँ हामी रिजल्टको प्रतीक्षामा पनि छौँ. वास्तवमा अघि दिनबहादुर सरले धेरै कुरा राखिसक्नु भएको छ, समग्रमा हाम्रो पनि लगभग चाहिँ कुरा चाहिँ त्यस्तै हो. अब रह्यो कुरा कस्तो भने स्मार्ट गलकोट भन्ने चाहिँ हाम्रो स्मार्ट गलकोट, गलकोट नगरपालिका स्मार्ट भन्ने यो खालको एउटा चाहिँ स्लोगन आएको पनि थियो हाम्रो र हाम्रो चाहिँ नगरका अब नगर प्रमुख, उपप्रमुख लगायत चाहिँ हाम्रो वार्ड प्रतिनिधिहरू सबै कुराले चाहिँ स्मार्ट हुनुहुन्छ, त्यो हामीले सबैले बुझेका हौँ. उहाँहरू सबैजना शिक्षित हुनुहुन्छ, अत्यन्तै बौद्धिक पनि हुनुहुन्छ, समाजसँग भिजेको पनि हुनुहुन्छ. हामी यो सबै दृष्टिकोणले गलकोट नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ सक्षम हुनुहुन्छ, यो कुरामा चाहिँ दुविधा नै रहेन र अलिकति चाहिँ पटक पटकको यो आउने कुरामा, मिडियामा आउने कुरामा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा नगरपालिकाको हाम्रो मेयरज्यूले चाहिँ, नगर प्रमुखजीले चाहिँ राख्दै आएको कुरा, हामीसँग जनशक्ति कमी छ, जनशक्तिको अभावको कारणले चाहिँ हामीले थुप्रै विकास निर्माणका कामहरू चाहिँ गर्न सकिरहेका छैनौँ भन्ने खालको कुराहरू पटक पटक आइरहेको छ र आजको प्रसङ्गमा, आजको यो कार्यक्रमको बिचमा पनि उहाँको चाहिँ जनशक्तिको अभावले हामीले धेरै कामहरू गर्न पाइरहेका छैनौँ भन्ने छ. यो जनशक्ति व्यवस्थापनमा चाहिँ अब नेपाल सरकारको र स्थानीय सरकारले पाउने सेवा सुविधा, अब त्यहाँको चाहिँ जनशक्तिको सङ्ख्या के कति हो चाहिँ त्यो मलाई ठ्याक्कै यकिन भएन, तर चाहिँ अब जनशक्तिको सरदर चाहिँ
यो व्यवस्थापन चाहिँ नेपालभरिकै स्थानीय सरकारहरुको उस्तै नै होला तैपनि चाहिँ यो सीमित जनशक्तिका बीचमा पनि थुप्रै चाहिँ नगरपालिका थुप्रै चाहिँ गाउँपालिका थुप्रै स्थानीय निकायहरुले अत्यन्तै उदाहरणीय काम गरेका थुप्रै नगरपालिकाहरु स्थानीय सरकारहरु हामी हेर्न पाउँछौँ र हामीलाई चाहिँ कर्मचारीको रूपमा नगरपालिकामा त्यति धेरै कर्मचारी व्यवस्थापन गर्न नसकेको र सरकारले त्यति धेरै व्यवस्थापन नगरिदिएको हो भनेदेखि चाहिँ गलकोटले अब अहिले चाहिँ हेऱ्यो भने अन्तर्राष्ट्रिय हिसाबले पनि थुप्रै गलकोट समाजहरू छ विश्वभरि र गलकोट समाज विश्वमा रहेको गलकोट समाजले गलकोटका गलकोटमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा थुप्रै सेवामूलक कामहरू गर्दै आइरहेको कुरा पनि छ र यो चाहिँ एउटा कुरा चाहिँ अब यो कर्मचारीहरूकै चाहिँ समस्या हो भनेदेखि चाहिँ हामीले चाहिँ भोलिन्टियरको रूपमा चाहिँ नगरपालिकालाई चाहिँ काम गर्न सहजताको लागि र त्यो कर्मचारीहरूको सङ्ख्या परिपूर्तिका लागि भोलिन्टियरहरू चाहिँ राख्न सक्ने कि नसक्ने अब त्यो भोलिन्टियरहरू राख्नको लागि चाहिँ कोही चाहिँ स्वतस्फूर्त रूपमा पनि काम गर्न सक्नेहरू होला न त्यस्तो नभइदिएको अवस्थामा चाहिँ जस्तै विश्वभरि भएका गलकोट समाज लगायत थुप्रै चाहिँ यस्तो दात्री निकायहरूले चाहिँ त्यस्तो खालको चाहिँ भोलिन्टियर कर्मचारीहरू चाहिँ व्यवस्थापन गरेर अनि गलकोट नगरपालिकाको यो काम कार्यलाई चाहिँ अलिकति चुस्त दुरुस्त र अलिकति स्पिडका साथ चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो सहयोगी भूमिका खेल्न सकिन्छ कि सकिन्न भन्ने कुरामा पनि अब हामी नगरपालिकाले एउटा सोच बनाएर जानुपर्छ जस्तो लाग्छ मलाई थुप्रै गलकोटलाई थुप्रै भोलिन्टियर गर्ने साथीहरू चाहिँ तयार हुनुहुन्छ जस्तो लाग्छ त्यो चाहिँ हामी विदेशमा बस्ने साथीहरू र गलकोटसँग गलकोट समाजसँग चाहिँ आबद्ध साथीहरूले पनि त्यो व्यवस्थापन गर्न सक्छौँ होला एउटा कुरा र अर्को कुरा चाहिँ मैले अब यो पछिल्लो समय कोरोनाको विषयमा चाहिँ गलकोटले हामी सुरुदेखि हेरिरहेका छौँ यो COVID-19 चाहिँ व्यवस्थापनमा चाहिँ गलकोट नगरपालिका अतिले अग्रसर नै छ तर पछिल्लो एक दुई दिन पछाडि आएको चाहिँ यो समाचार हामीले हेर्न पर्दाखेरि केही दिन अगाडि चाहिँ गलकोट नगरको चाहिँ यो नगरसभामा चाहिँ केही वार्ड प्रतिनिधिहरू चाहिँ यो कोरोनाको व्यवस्थापनमा चाहिँ अत्यन्तै खट्किएको भनेर चाहिँ पुरस्कृत भएको न समाचार पनि सुनियो अर्कोतिर चाहिँ कोरोनाको चाहिँ व्यवस्थापनमा चाहिँ कमजोरी भयो भनेर कुनै वार्डमा चाहिँ वार्ड कार्यालयमा ताला लागेको समाचार पनि सुनियो भनेपछि चाहिँ त्यहाँ अलिकति यो सामान्य त नमिलेको जस्तो लाग्छ मलाई अब त्यो चाहिँ अब कहाँनिर के कमजोरी भइरहेको छ अब यहाँहरूको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु मैले र अर्को कुरा चाहिँ गलकोटमा अहिले देखिएको चाहिँ सबैभन्दा चाहिँ अब त्यसलाई विकृति भनौँ संस्कृति भनौँ के भनौँ अघि दिनभर सरले पनि यसलाई केही कुराहरू उठाउनु भएको छ गलकोटको मजुवा फाँड चाहिँ अत्यन्तै औद्योगिक तपाईँको खेतीयोग्य जमिन हो अब यो जमिनमा चाहिँ अव्यवस्थित रूपमा चाहिँ पलिटिङ गर्ने घर बनाउने घर निर्माण गर्ने अनि बाटोहरू पनि जतापाई चाहिँ आफ्नो तरिकाले मेरो घरमा लानु पर्यो भने मेरो आफ्नो ढङ्गले अर्कोको घरमा लानु पर्ने अर्कोको ढङ्गले बाटोहरू खनिएका भत्काइएकाहरूको अब यी चिजहरूलाई चाहिँ रोक्नको लागि नगरपालिकाले चाहिँ एउटा स्पष्ट योजना बनाउन तयार हुनुपर्छ जस्तो लाग्छ मलाई कि गलकोटको सौन्दर्य भनेको चाहिँ गलकोटको फाँट हो र त्यो फाँटलाई नै हामी मासेर यो अव्यवस्थित रूपमा चाहिँ घर जग्गा घरहरू निर्माण गर्ने कार्य गऱ्यौँ भने यसले चाहिँ दीर्घकालीन रूपमा भविष्यमा त्यति राम्रो गर्छ जस्तो लाग्दैन र त्यहाँ चाहिँ अहिले मान्छेले आवश्यकताको अनुसार आवश्यकताले कसैले चाहिँ घर बेच्यो घर घडेरीका लागि चाहिँ जग्गा बेच्ने यो प्रचलन बढे पनि ती जग्गाहरूलाई घर जग्गाको घरको रूपमा भवन निर्माणको रूपमा बेच्न भन्दा ती जग्गाहरूलाई स्वयं जो चाहिँ जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूलाई उत्प्रेरित गरेर नगरपालिकाले अलिकति केही व्यवस्थापन गरेर त्यो जग्गालाई चाहिँ आयमूलक खेती नगदे बालीको रूपमा खेती प्रणालीलाई चाहिँ विकास गरेर उहाँहरूलाई त्यो घर बनाउनको लागि जग्गा बेच्न भन्दा दीर्घकालीन रूपमा चाहिँ यो आयमूलक चाहिँ खेती प्रणालीमा चाहिँ लान सक्यो भनेदेखि त्यसले अलिक लामो समयसम्म चाहिँ राम्रो प्रभाव पार्छ होला जस्तो लाग्छ मलाई अनि अर्कोतिर चाहिँ यो गौँदी र दरम खोलाको यो जुन चाहिँ गिटी बालुवा ढुङ्गा निकाल्ने प्रचलनले गर्दाखेरि खोला चाहिँ गहिरिँदै जाने खोलाको सौन्दर्यता पनि हराउने र अर्कोतिर चाहिँ हामी गलकोटको माछाको कुरा चाहिँ जुन चाहिँ हामीले असलाको कुरा गर्छौँ गीत सङ्गीतमा साहित्यमा धेरै ठाउँमा आउने यो चिजहरू चाहिँ यो दरम खोला गौँदी खोलाको यो अव्यवस्थित यो अनि यो कटनी अनि त्यसपछि यो बालुवा निकाल्ने त्यसपछि ढुङ्गा निकाल्ने यो प्रचलनले गर्दा हाम्रो त्यहाँको एउटा चाहिँ परिचय जो चाहिँ माछा छ त्यो चिजहरू चाहिँ लोप हुने अवस्थामा जाने हो कि भन्ने एउटा पक्ष छ र अर्कोतिर चाहिँ गलकोट नगरपालिकाले अबको चाहिँ युवाहरूलाई समेट्ने खालको खासै कार्यक्रम त्यस्तो चाहिँ नल्या ल्याइसकेको होइन कि जस्तो देख्छु मैले गलकोटमा चाहिँ थुप्रै खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भएको क्षेत्र पनि हो भलिबलको क्षेत्रमा भनौँ अरू क्षेत्रमा भनौँ र त्यस्तो खेलाडीहरूको लागि र खेलमा चाहिँ रुचि भएर भोलि चाहिँ खेलको क्षेत्रबाट केही गर्न सक्छु म भन्ने खालका युवाहरूको लागि कुनै एउटा निश्चित एउटा चाहिँ सामूहिक रूपमा एउटा चाहिँ खेल मैदान अथवा चाहिँ कबड्डी हल अथवा त्यस्तो खालको चाहिँ प्रशिक्षण केन्द्रहरूको पनि
एउटा नयाँ सोच नयाँ योजना सम्भवतः यो अहिलेको यो योजनामा त छैन, अहिलेको बजेटमा त यो परेछ जस्तो मलाई लाग्दैन। यो युवाहरूलाई चाहिँ गलकोटप्रति चाहिँ अलिकति केन्द्रित बनाउनको लागि र त्यो आफ्नो अपनत्वको लागि पनि युवामुखी कार्यक्रमहरू अलिकति चाहिँ बढाउनु पर्यो जस्तो लाग्छ मलाई। अनि अघि चाहिँ वार्ड नम्बर 7 चाहिँ पानीको समस्याको कुरा थियो, 7 मात्रै नभएर गलकोटको चाहिँ वार्ड नम्बर 5 अहिले यो नगरपालिका बन्नभन्दा अगाडिको हरिचोर गाविसको वार्ड नम्बर 6, वार्ड नम्बर 4 र वार्ड नम्बर 7 लगभग चाहिँ उपल्लो भूभागहरू चाहिँ पानी खाने पानीबाट अत्यन्तै चाहिँ घर्षित एरिया हो। र अहिले फेरि अहिले गलकोट नगरपालिकाको 5 अन्तर्गत पर्छ यो सबै, कौलेनी, टेउवा, सर्दाखेत, थापाटोल, दानसिन डाँडा, भैँसी, मान्दरा लगायत यो क्षेत्रमा चाहिँ खाने पानीको अत्यन्तै अभाव छ। र त्यो चाहिँ खेती योग्य अत्यन्तै खेतीयोग्य जग्गा पनि हो, यो प्राकृतिक रूपमा अत्यन्तै सुन्दर जग्गा पनि हो। र त्यो क्षेत्रको खानेपानी का लागि पनि नगरले कस्तो खालको चाहिँ योजना बनाएको छ, म हाम्रो मेयर साहबलाई यो पनि प्रश्न गर्न चाहन्छु। र अर्कोतिर चाहिँ विदेशमा रहेका गल्कोट म अन्तिममा आइसकेँ र गल्कोट नगरपालिकाले पछिल्लो समय विदेशमा बस्ने गल्कोटेहरूको लागि चाहिँ एउटा समन्वय कमिटी बनाएको छ, जसको चाहिँ संयोजक चाहिँ वार्ड नम्बर 3 चाहिँ वार्ड अध्यक्ष बिरजङ भण्डारीजी हुनुहुन्छ। उहाँ त्यो संयोजक बनिसकेपछि गलकोटबाट बाहिर बसेका चाहिँ गलकोटेहरूसँग कतिको समन्वय गरिरहनु भएको छ र त्यसको रिजल्ट अहिलेसम्म चाहिँ के आइसकेको छ, म यो पनि यहाँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। र अर्कोतिर चाहिँ अब गलकोट कला संस्कृतिको धनी देश धनी ठाउँ नै हो, यो सबैले स्वीकारेको कुरा हो। र गलकोट चाहिँ कला संस्कृतिको संरक्षणको लागि नगरपालिकाले त्यति धेरै भूमिका खेलेको चाहिँ म पाइरहेको छैन, यो हामी सबैको चाहिँ ध्यान जान जरुरी छ। खालि चाहिँ फेरि यहाँनिर चाहिँ मैले के भने नगरले मात्र यो गर्नुपर्छ भन्ने कुरा होइन, यो सबैलाई चाहिँ यो सबै चिजलाई चाहिँ नगरले चाहिँ संयोजन गरिदियोस् समन्वय गरिदियोस् भन्ने चाहिँ मेरो अपेक्षा र म अहिलेलाई चाहिँ यो समयको अभावको कारणले यति मात्रै राख्न चाहन्छु। थ्याङ्क यू हजुर, धन्यवाद रामकृष्ण बम मल्ल सर। अहिलेसम्म यहाँ दिन थापा, जयलाल न्यौपाने, नरबहादुर थापा र रामकृष्ण बम मल्लले आफ्नो प्रश्न तथा सुझावहरू राख्नु भएको छ। अब हामी मेयर भरत शर्मा गैरेसँग प्रश्नको उत्तर लिनेछौँ अथवा सुझावको चाहिँ प्रतिक्रियाहरू लिनेछौँ र त्यसपछि पनि फेरि पनि हामी प्रतिक्रियामा फर्किनेछौँ। मैले जवाफ मेरो पालो आयो हजुर हस्त धन्यवाद। जुन अतिथि मित्रहरू विशेष गरी आदरणीय व्यक्तित्व दिनबहादुर थापाज्यू, हाम्रो गलकोट सेवा गलकोट जापान समाजका पूर्व अध्यक्ष नरबहादुर थापाज्यू, रामकृष्ण मल्लज्यू र साथै एकजना क्यानाडाको साथीको नाम मैले के न्याउपाने भने त्यो सम्झन सकिनँ सरी। उहाँले जुन जिज्ञासाहरू र सुझावहरू राख्नुभएको छ त्यसको लागि म पुनः यहाँहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी दिनबहादुर थापाज्यूले अत्यन्त समसामयिक र अत्यन्त संवेदनशील विषय उठाउनु भएको छ। यी विषय सम्बन्धमा भन्दै गर्दा जुनसुकै पक्ष पनि दुईटा पक्ष हुने रहेछ, एउटा आदर्श र सिद्धान्तको पक्ष, एउटा व्यवहारिक पक्ष। भन्दै गर्दा आदर्श र पक्षमा वकालत गर्नको लागि म पनि अत्यन्त सक्षम छु जस्तो लाग्छ मलाई, तर व्यवहारिकतामा त्यस कुरालाई कार्यान्वयन गर्ने कुरामा समग्र अत्यन्त अप्ठ्यारो कुरा पनि हो भन्ने कुरा मैले यहाँसँग अनुरोध गर्छु। विशेष गरी उहाँले दुईटा उदाहरण बडीघाट गाउँपालिकालाई र ताराखोला गाउँपालिकालाई दृष्टान्त दिएर प्रश्न उन्मोचन गर्नुभयो, प्रोफाइल तयार गरेको कुरा गर्नुभयो। हामी पनि गलकोट नगरपालिकाको 3 योजना समुदायमा आधारित गलकोट नगरपालिकाको योजना तयार गरिसकेका छौँ, त्यो पनि अब हामी केही दिनमै सार्वजनिक गर्छौँ।
र त्यसै गरी डिजिटल प्रोफाइल कल्कुलेटर अलिकति आवाजमा समस्या आएको हजुर भरत सरको चाहिँ आवाजमा केही समस्या आएको छ आयो नसुन्नुस् त हैन होला हजुर अहिले हजुर सुनिरा आवाज ल कन्टीन्यु गर्नु होला आइ विभिन्न जुनहरू सुझावहरू आए ती सुझावहरू कारण गर्नको लागि व्यवहारिक पक्षमा अत्यन्त कठिनाइ छ हाम्रो मनस्थिति हाम्रो सोच अलिकति परम्परावादी विगतले जुन हामीलाई संस्कार दिएको छ त्यो संस्कार वर्तमानमा कार्यान्वयन गर्न सबैको रूपमा बाधकको रूपमा बसिरहेको छ त्यसको लागि हामी मानसिक रूपमै सचेत हुनुपर्छ तर यहाँ अर्को समस्या हामी जति सचेत वर्ग छौँ यो दुर्भाग्य यो देशको दुर्भाग्य सचेत वर्ग नै हो मै नै हो यहाँका इमान्दार सोझा जनताहरू यहाँका साँच्चै इमान्दार जनताहरू अत्यन्त सोझा छन् तर ती सोझा जनतामाथि मै खेलिरहेछु अन्यथा नलागोस् हामी आदर्शका कुरा गर्नेहरू नै खेलिरहेका छौँ हामी चेतनाका कुरा गर्नेहरू नै खेलेका छौँ तमाम हामी मानसिक रूपमा परिवर्तन हुनै पर्नेछ जबसम्म हामी व्यवहारिक पक्ष व्यवहारमा एउटा कुरा मानसिक रूपमा अर्को कुरा बोकेर हिँड्छौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन यो मेरो धेरै अगाडिदेखिको कुरा हो मेरो लडाइँ अहिले त्यसमा पनि छ वर्तमान जुन एउटा संस्कृति र संस्थागत भइसकेको छ त्यसको विरुद्धमा छ मेरो लडाइँ त्यो लडाइँमा म सफल हुँला भन्ने पनि विश्वास छैन फेरि यस्तो समाजले झगडिरहेको छ यस्तो मानसिकताले नेपालको समाज झगडिरहेको छ यसबाट उन्मुक्ति पाउनु भनेको साँच्चै नगरको विजय हो देशको विजय हो राष्ट्रको विजय हो त्यसको लागि अहिले गलकोट नगरपालिकाको नेतृत्व त्यसमा अगाडि बढेको छ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु त्यसै गरेर हाम्रो नरबहादुर थापाजीले अत्यन्त सान्दर्भिक कुरा गर्नुभएको छ र हाम्रो दिन सरले जुन एउटा रेमिटेन्सको विषयमा प्रश्न उठाउनु भएको छ कति आउँछ रेमिटेन्स यो साँच्चै नेपालमा रेमिटेन्स कति आउँछ भन्ने कुरा केन्द्र सरकारले पनि अझ निर्धारण गर्न सकिएको अवस्था छैन आउँछ रेमिटेन्स त पक्का हो तर कसरी आउँछ भन्ने कुरा अलिकति बुझि नसक्नु विषय छ यसलाई साँच्चै व्यवहारिक रूपमा प्रयोग गर्नको लागि केन्द्रदेखि प्रदेशसँग स्थानीय सरकारको सहकार्य अत्यन्त ठुलो महत्त्वपूर्ण हुन्छ एउटा स्थानीय तहले मात्र यो तमाम समस्या समाधान गर्नको लागि सक्षम हुन्छ जस्तो मलाई लाग्दैन किनभने स्थानीय सरकार भनेको त स्थानीय समस्या समाधान गर्नको लागि अत्यन्त नजिकको सरकार हो यसले धेरै ठुलाहरू अपेक्षा राख्नु भनेको केन्द्र सरकार र प्रदेश सरकारसँगको सहकार्य समन्वय मात्र सम्भव छ हामी सोचमा लागेका छौँ त्यसलाई व्यवहारमा परिणत गर्नको लागि हामीलाई अप्ठ्यारो भएको छ तर हामी दृढ सङ्कल्प छौँ फेरि यो जुन हामीले जुन सोच बनाएका छौँ अहिले जुन यसलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढिरहेका छौँ त्यसले निश्चय पनि 5 वर्षभित्रमा गलकोटको जुन एउटा अहिलेको वर्तमान परिवेश हिजो कस्तो थियो आज कस्तो भयो त्यो मापन गर्ने सूचकका रूपमा यहाँहरूसँग आउनेछ र त्यो बेलासम्म हामी सूचकको रूपमा पनि सर
पढेर प्रस्तुत गर्न सक्ने अवस्थामा जानेछौँ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हाम्रो अब गलकोटको फाँटको कुरामा पनि धेरै प्रसङ्ग आएका छन्। हो, साँच्चै उर्वरा भूमि हो, त्यसको लागि उर्वरा भूमिमै प्रयोग गर्न सक्नुपर्छ, त्यो मेरो पनि मान्यता हो। तर यहाँ धेरै क्वेसनहरू छन्। प्रत्येक नागरिक अब सहर केन्द्रित र बेसी केन्द्रित हुँदै आएको अवस्था हो, यसमा धेरै संवैधानिक प्रश्नहरू पनि जोडिएका छन्। व्यक्तिका सम्पत्तिसँग जोडिएका अधिकारका कुराहरू पनि छन्, व्यक्तिका मौलिक हकसँग जोडिएका कुराहरू छन्। यी सम्पूर्ण कुराहरूलाई एउटै मालामा उन्दै गर्दा जति हामीले उर्वरा भूमिलाई संरक्षण गर्नुपर्छ भनेर हामी एकतर्फ भन्दै जान्छौँ, त्यसलाई व्यवहारिक रूपमा कानुनी रूपमा साँच्चै लागू गर्नको लागि त्यो पनि स्थानीय सरकारको हैसियतभित्र रहँदैन, त्यो पनि संवैधानिक विषयवस्तुका कुराहरू हुन्, मौलिक हक कुराहरू हुन्, सम्पत्तिको स्वतन्त्रताका कुराहरू छन्। हामीले मापदण्ड गलकोटको फाँटमा मापदण्ड लागू गर्दै गर्दा, हामीले सडकका मापदण्ड कायम गर्दै गर्दा कति असन्तुष्टिका स्वरहरू आएका थिए। हामीले दुईटा मुद्दा पनि नगरपालिकाले झेल्नु परेको अवस्था हो र हामी यही रह्यो हाम्रो कुरो। त्यहाँ हामीलाई सुझाव र सल्लाह दिनेहरूले एउटो कुरा भन्छन् हामीसँग, तर उनीहरूले नै त्यो मुद्दा बोकेर हिँड्छन्। हामीसँग त ती सबुत छन्, ती प्रमाण छन्। यी विभिन्न कठिनाइका बावजुद पनि अब हामीले जुन एउटा र हाम्रो दिन सरले अत्यन्त राम्रो कुरा भन्नुभएको छ, हो मेरो पनि चाहना निश्चय पनि के अरे निलुवाको जुन एउटा प्लट छ हो त्यो प्लटमा नगरपालिका राखौँ, तर त्यहाँ नगरपालिका राख्नको लागि विभिन्न कानुनी अडचन व्यवहारिक अडचन सोच ती सबै कुराले निर्धारण गरेको हुन्छ। ती निर्धारण गरेका कानुनलाई हामी यही गलकोट नगरपालिका अहिले जुन मछुवामा सबैको सहमति भएको ठाउँमा हामीले जग्गा व्यवस्थापन गर्दै गर्दा त एउटा कानलो भन्दा उता एउटा कानलो भन्दा यताको विवाद निकालेर 3 वर्षसम्म झेलियो र हामी सर्वसहमतबाट अहिले त्यो निर्णय गरेर हामी त्यसलाई प्रक्रियागत रूपमा अगाडि बढ्दै गर्दा विवादको विषय भनेर सामाजिक सञ्जालहरूमा प्रचार गरिएको छ, नितान्त होइन विवादको विषय, सर्वसम्मत निर्णय हो त्यो। के भने जब प्रक्रियागत रूपमा तल आउँछ त्यसपछि बाहिर कुरो पायो भने अब त्यहाँ फेरि सुरुबाट सुरु गर। 3 वर्षसम्म मेरो यहाँ सुझाव दिने सल्लाह दिने मित्रहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, 3 वर्ष अगाडिदेखि मलाई त्यो सुझाव र सल्लाह यत्रो 3 वर्षसँग छलफल भएको कुरा के उहाँहरूलाई जानकारी थिएन? अहिले जब एउटो टुङ्गोमा पुगिसक्यो त्यसपछि पहिलो सिराबाट सुरु गर भनेर मलाई सुझाव र सल्लाह आएका छन्। तिनलाई पनि हृदयमन गर्दै अब गलकोट नगरपालिकाको जुन जग्गा व्यवस्थापन हो यो द्रुत गतिमा अगाडि बढ्छ र अन्त्यमा यसले नतिजा प्राप्त गर्ने छोड्छ भन्ने कुरामा यहाँहरूलाई मैले विश्वास दिलाउँछु। र हाम्रो रामकृष्ण भाइले अत्यन्त संवेदनशील विषयहरू उठाउनु भएको छ, गलकोटको माछा, गलकोटको सौन्दर्य, त्यो माछा र त्यो सौन्दर्यलाई कायम गर्न जुन अवस्थामा हामी 20-30 वर्ष अगाडि गलकोटको जुन एउटा जनसङ्ख्या थियो त्यसमा त्यो अत्यन्त उर्वरा भएको रहेछ, जब जनसङ्ख्या वातावरणहरूले किच्दै गयो, ती खोला साना हुँदै गए, ती खोलामा फोहोर व्यवस्थापनको समस्या पर्यो, यी तमाम समस्या छन् र पनि अब हामीले यसलाई हतोत्साही नभइकन यो गलकोटलाई सुन्दर राख्ने, यो गलकोटको समृद्ध विकासको लागि अगाडि बढ्ने भरत सर तपाईँको आवाज अहिले आएको छैन, म्युट भएको छ, कृपया म्युट खोलेर कुरा गर्नु होला। आवाज म्युट भएको छ भरत, ओके कन्टिन्यू गर्नुहोस्। र क्यानाडाको साथीले पनि आज त
रेमिटेन्सका कुरा यहाँको जानकारी बनाउनु भएको थियो, सायद उहाँसँग म निर्वाचित भएको 3 वर्ष भयो र आज मैले उहाँको नाम आज मात्र सुनेको छु। भोलि पनि उहाँसँग मेरो कोअर्डिनेसन गरेर हामीलाई सुझाव र सल्लाह दिनुहोला भन्ने कुरा विश्वास राख्दै, जति पनि मलाई सुझाव र सल्लाह दिनुभएको छ यहाँ आदरणीय व्यक्तित्वहरूले, त्यसको लागि मैले सहस्र केही भएका आफूले नबुझेर नजानेर भएका कमी कमजोरीहरूलाई फेरि लर्निङ एन्ड डुइङको प्रोसेसमा सिक्दै अगाडि बढेर यहाँहरूले जुन दिएको 5 वर्षको जिम्मेवारी अत्यन्त जनताको पक्षमा, गलकोटको पक्षमा र यस नगरको पक्षमा समर्पण गर्ने प्रतिबद्धता साथ यहाँहरूलाई यही भन्छु। र अन्य कुराहरू केही भए पनि मैले जवाफको रूपमा नभइकन मैले सहजीकरणको रूपमा गर्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद छ शर्मा सर, र तपाईँलाई अझै केही प्रश्न चाहिँ बाँकी हुन सक्छन्। र यतिखेर म वडा अध्यक्ष हेमन्त भण्डारीसँग जान चाहन्छु, र अघि भर्खरै मेयर साहबले भन्नुभयो, हाम्रा धेरै सहभागीले पनि प्रश्न उठाइसक्नु भएको छ, र अझ उहाँहरूमा चाहिँ त्यति धेरै चाहिँ अहिले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ नगरपालिकाले काम गर्न सकेन, युवाहरूको क्षेत्रमा चाहिँ त्यो खालको नीति, त्यस्तै त्यो ठाउँका कलाकारहरू, त्यो ठाउँका धेरै ऊर्जाशील व्यक्तिहरूलाई चाहिँ पृष्ठपोषण गर्ने खालको कार्यक्रम चाहिँ राख्न सकेन नगरपालिकाले भनेर रामकृष्ण मल्लले सोध्नु भएको छ। र तपाईँ चाहिँ एउटा नगरपालिकाको एउटा वडा अध्यक्ष भइरहँदा हाम्रो मेयर साहबले राखेका कुराहरू र तपाईँ चाहिँ नगरपालिकाकै एउटा अङ्ग भएको हिसाबले गर्दा चाहिँ अहिले नगरपालिकाले गरेको कामप्रति चाहिँ कति सन्तुष्टि हुन्छ? तपाईँ आफै एकजना अध्यक्ष भइरहँदा नगरपालिकाले गरेको कामप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ वा हामीले चाहिँ काम गर्न सकेनौँ भन्ने चाहिँ के लागेको छ तपाईँलाई चाहिँ? हेमन्त भण्डारी सरसँग मैले कुरा गर्न खोजिरहेको छु र उहाँ बोल्दै हुनुहुन्छ। हेमन्त सरकोट नगरपालिका, हेलो, हजुर कन्टिन्यू गर्नु होला। हजुर, म गलकोट नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले कुराकानी गर्दै गर्दाखेरि अहिले हामी निर्वाचित भइसकेपछि 3रो वर्ष पार गरिसकेका छौँ र हामी निर्वाचित हुँदै गर्दा र हामी पदस्थापन हुँदै गर्दा हाम्रो 8 गाविस 11 वार्डमा विभाजन भएर यो सङ्घीय संरचना निर्माण भएको छ र हामी पदस्थापन हुँदै गर्दा हाम्रो वडा कार्यालय व्यवस्थापन सहज रूपमा वडा कार्यालयबाट तत्कालीन गाविसबाट सेवा प्रवाहका कामहरू निरन्तर नभइरहेको अवस्था थियो। हामीले सर्वप्रथम त्यो वडा कार्यालयबाट सेवा प्रवाहलाई नियमित गर्यौँ र हामी वडा कार्यालयमा यो व्यवस्थापन पनि सामान्य फर्निचरका कुराहरू, व्यवस्थापनका कुराहरू निकै दयनीय अवस्था थियो। हामी पदस्थापन हुँदै गर्दा यसलाई सहजीकरण गर्दै अहिले हामी झन्डै 3रो वर्ष पार गर्दै गर्दाखेरि 74 साल पूर्वको अवस्था र अहिले 77 सालको अवस्था पक्कै पनि फरक भएको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु र आम गोलकोटवासीले पनि केही परिवर्तन भएको महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। र किनभने अब हामी समृद्ध गोलकोटको कल्पना गरिरहेका छौँ, सबैले आफ्नो ठाउँ, आफ्नो जन्मभूमि सबै हिसाबले विकसित होस्, यहाँका सबै समस्याहरू समाधान हुन् भन्ने सबैको चाहना छ र ती चाहना हुँदाहुँदै पनि हामी छोटो समयमा ती सबै चाहनाहरू पुरा गर्न नसक्ने अवस्थामा छौँ। किनभने विकासको निम्ति सबै कुराहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, बाटो लगायतका, कृषि लगायतका सबै विकासका संरचनाहरू निर्माण गर्नको निम्ति बजेटको आवश्यकता पर्छ र बजेट नगरपालिकाले ल्याउँदै गर्दा हामी 67 करोडको बजेट ल्याए तापनि, 74 करोडको बजेट ल्याउँदै गर्दा पनि हामीले विकासतर्फको बजेटलाई ध्यान दिँदै गर्दाखेरि हामी यो 3 आर्थिक वर्षमा 15-16 करोडदेखि 19-20 करोडको बजेट मात्र हामी विकासमा खर्च गर्न सक्छौँ र 19-20 करोड बजेट विकासमा खर्च गर्दै गर्दाखेरि हामी 11 वार्डलाई एउटा भूगोल, जनसङ्ख्या र त्यहाँको अन्य अवस्थाको आधारमा हामी बजेट विनियोजन गर्दै गर्दाखेरि हामी 11 वार्डको एउटा वार्डमा झन्डै 1 करोडदेखि 1.5 करोडसम्मको बजेट विनियोजन भएको अवस्था छ अहिलेको 3 आर्थिक वर्षलाई हेर्दै गर्दा। र त्यो हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने हामी 1 करोड बजेटले वडाका सबै समस्याहरू, त्यहाँको शिक्षा, स्वास्थ्य, कृषि,
पूर्वाधार सडक खानेपानी बिजुली लगायतका हरेक क्षेत्रमा हामीले लगानी गर्दै गर्दाखेरि पूर्वाधार निर्माण गर्दै गर्दाखेरि अब हामीले एक करोडभित्र एक आर्थिक वर्षमा के कति उपलब्धिहरू हासिल गर्न सक्छौँ त्यो बजेटको भोल्युमलाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र मलाई के लाग्छ भने मेरो अनुभवमा हामी निर्वाचित भइसकेपछि गलकोट नगरपालिकाले जति पनि योजनाहरू विनियोजन गरेको छ, जति पनि संरचनाहरू निर्माण गरेको छ, जति पनि शिक्षा स्वास्थ्य कृषिमा लगानी गरेको छ, त्यसको प्रतिफल सोचे अनुसार आएको मलाई लाग्छ। किनभने हामी अहिले निर्वाचित भर्खरै हामी नगरसभा सम्पन्न गरिसकेका छौँ, सबै पालिकाको गाउँपालिका नगरपालिकाको बजेटको भोल्युम पनि हामी हेरिरहेका छौँ र गलकोट नगरपालिकाको अहिले बजेटको भोल्युम एउटा वार्डमा विकासमा खर्च गर्ने बजेट हाम्रो झन्डै एक न्यूनतम 1 करोडदेखि 1 करोड 70 लाखसम्म हामीले बजेट विनियोजन गरेका छौँ। यहाँ सञ्चारकर्मी साथीहरूले अन्य पालिकाको बजेटको भोल्युमहरूलाई पनि हेर्न सक्नुहुन्छ। हामी हेरिरहेका छौँ हाम्रा छिमेकी गाउँपालिका नगरपालिका होइन अन्य जिल्लाका गाउँपालिका नगरपालिकामा हामी सहकार्य समन्वय गर्दै गर्दा पनि हामी 40 लाख 50 लाखभित्र हामी सीमित भइरहेका छौँ विकास बजेटमा भन्ने कुराहरू आइरहेका छन्। यो अर्थमा मैले किन जोड्न खोजिरहेको छु भने गलकोट नगरपालिकाले यो मेयर साहबले अघि धेरै कुराहरू भनिसक्नु भएको छ, गलकोट नगरपालिकाले यो चालु खर्चलाई अत्यन्तै न्यूनीकरण गरेर चालु खर्चलाई हामीले असाध्यै घटाएर त्यो हाम्रो ठुलो प्रयास गृह कार्यबाट हामीले चालु खर्चलाई न्यूनीकरण गर्दै हामीले विकास बजेटलाई चाहिँ हामी अलिक ठुलो भोल्युममा हामी बाहिर ल्याउन सकेका छौँ। यो नै हाम्रो गलकोट नगरपालिकाको सफलता हो र यो योजनाहरू हामीले लैजाँदै गर्दाखेरि त्यो कार्यान्वयन पक्षमा हामी कसरी बढिरहेका छौँ, कति सफल भएका छौँ भन्ने कुराहरू चाहिँ त्यो कामले पनि मूल्याङ्कन गरिरहेको अवस्था छ। मलाई लाग्छ म एउटा अध्यक्ष र कार्यपालिका सदस्यको हैसियतले गलकोट नगरपालिकाले जे जति भोल्युमको आधारमा हामी मैले अघि नै भनिसकेँ हामी 15 करोडदेखि 20 करोडसम्म एक आर्थिक वर्षमा हामी बजेट विनियोजन गर्न सफल भएका छौँ र त्यो भोल्युमको आधारमा जे जति बजेट हामीले विनियोजन गरेका छौँ त्यो मलाई लाग्छ हामी सफल रूपमा कार्यान्वयन गरेको मैले अनुभव गरेको छु। र अहिले हेमन्तजीले चाहिँ केही कुरा राखिराख्नु भएको छ र हामी नेपाल खबरको यो विशेष विकास बहस कार्यक्रममा रहेका छौँ र आजको बहस हामीले गलकोट नगरपालिकासँग गरिरहेका छौँ र हाम्रो अहिले प्रत्यक्ष कुराकानीमा भरत शर्मा गइदे, त्यस्तै गरी हेमन्त भण्डारी हुन्छ वार्ड नम्बर 2 का अध्यक्ष, त्यस्तै गरी देश विदेशबाट धेरै व्यक्तिहरूले चाहिँ प्रश्न पनि गरिराख्नु भएको छ। जापानबाट रामकृष्ण मल्ल हुनुहुन्छ, त्यस्तै गरी दिनबहादुर थापा डाक्टर दिनबहादुर थापा जी हुनुहुन्छ, त्यस्तै खगराज गौतम जोडिराख्नु भएको छ, त्यस्तै गरी जय नौपाने लगायत धेरै व्यक्तिहरू चाहिँ अहिले अनलाइनबाट पनि हामीलाई प्रत्यक्ष रूपमा चाहिँ धेरै प्रश्नहरू गरिराख्नु भएको छ। र हेमन्त भण्डारीज्यूले अहिले जुन चाहिँ कुरा गरिराख्नु भएको छ र अघि स्थानीय सरकार चाहिँ त्यहाँको नजिकको सबैभन्दा नजिकको सरकार भनेर अहिले नगरपालिकालाई लिने गर्छन् र तपाईँले आफ्नो नारामा पनि नजिकको सरकार भनेर चाहिँ लेखिराख्नु भएको छ, जुन त्यो सबै नागरिकहरूको लागि हरेक दुःख पीडाहरू चाहिँ भन्नका लागि आफ्ना दुःख पीडाहरू बिसाउनका लागि र आफ्ना समस्या समाधान गर्नका लागि नजिकको सरकार भनेर नगरपालिका भनिरहँदा र कतिपय सङ्घ र प्रदेशका नीतिगत समस्याहरू पनि रहेको कुरा भइरहेको छ, त्यहाँका तत्कालीन समस्याहरू जस्तो कि सामान्यतया अघि मेयर साहबले भन्नुभयो कि हामी चाहिँ केन्द्रका धेरै कानुनहरू चाहिँ हामीलाई आवश्यक पर्छ, ती कानुनगत रूपमा चाहिँ समस्या छ, ती समस्या भन्दा सामान्य खालका जुन चाहिँ नागरिकहरूको सामान्य समस्या छन्, रोजगारीका कुराहरू छन्, कृषिका अहिले कृषिको उन्नति र उन्नयनको कुराहरू छन् र यो कोरोना कहरको बिचमा चाहिँ त्यहाँका विद्यालयहरू चाहिँ बन्द रहेको कुरा हामीलाई जानकारीमा आएको छ र ती विद्यालयहरूलाई चाहिँ सञ्चालन गर्नका लागि ती विद्यालयहरूलाई चाहिँ अझै अगाडि बढाउनका लागि चाहिँ तपाईँहरू कस्तो नीति ल्याउनु भएको छ र अहिले चाहिँ जुन लकडाउनको बिचमा चाहिँ विद्यालयहरूलाई चाहिँ अर्को वैकल्पिक पठन पाठनको अवस्था चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ, हेमन्त सरले भनिदिनु होला र भरत सरको पनि हामी कुरा लिन्छौँ। निकै सान्दर्भिक समय सान्दर्भिक प्रश्न यहाँले उठाउनु भएको छ र अघि डाक्टर दिनबहादुर थापा, नरबहादुर थापा, जयलाल न्यौपाने, रामकृष्ण बमल्ल लगायतले जुन प्रश्न राख्नुभएको छ, यहाँ रोजगारी सिर्जनाका कुराहरू, त्यसै गरी विकास निर्माणका कुराहरू भए, त्यसै गरी हाम्रो वैदेशिक रोजगारमा भएका जुन वैदेशिक लगानीलाई गलकोट कसरी भित्र्याउने र बागलुङ जिल्लामै एउटा बढी मात्रामा रेमिट्यान्स गलकोटमा भित्रिन्छ भनेर हामी चिनिरहेका छौँ। यसलाई भित्राउँदै गर्दाखेरि मलाई के लाग्छ भने हामी वैदेशिक रोजगारमा गएका हाम्रा सबै दाजुभाइहरूले लगानी गर्ने क्रममा हामी गलकोटमा लगानी गऱ्यौँ कि गरेनौँ, हामी मैले देखेको छु
धेरै विदेशमा भएका दाजुभाइहरूले आर्थिक रूपमा सबल भइसकेपछि गलकोटमा घर घडेरी किन्नुभयो किन्नु भएन त्यो कुरामा पनि विश्लेषण गर्न जरुरी छ। हाम्रो गलकोटको अहिलेको जनशक्ति भनेको धेरै युवा जनशक्ति देशमा विदेश पलायन भइरहेको अवस्था छ। अहिले पनि हेर्ने हो भने हाम्रा गाउँ बस्तीहरू लेख बस्तीहरू जुन बारी खरबारीहरू सबै बाँझो भएको अवस्था हामीले देखिरहेका छौँ। सबै लेखबाट बस्तीहरू बसाइसराई गरेर पोखरा चितवन काठमाडौँका लगायतका ठाउँहरूमा गइरहेको अवस्था र अहिले गलकोटमा भइरहेको बस्ती पनि समुदाय पनि बजार केन्द्रित तल तल बेसीका फाँटहरूमा झरिरहेको अवस्था यसले गर्दाखेरि गलकोटको विकासलाई पक्कै पनि एउटा असर पुगेको हामीले महसुस गरेका छौँ। र मलाई के लाग्छ भने अहिले हालसालै यही आर्थिक वर्षको अन्त्य चैतदेखि चाहिँ जुन यो कोरोना विश्वव्यापी रूपमा फैलिएको कोरोना COVID-19 हामीलाई जुन एउटा त्रसित बनायो यो त्रसितको बावजुद पनि हामी हाम्रा देश विदेशबाट आउने हाम्रा गलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी व्यवस्थापन गर्न जटिल स्थिति सिर्जना भएको थियो। हामी विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा स्थापित गऱ्यौँ, कयौँ कोही स्वास्थ्य चौकीका भवनहरूलाई हामीले क्वारेन्टाइनको रूपमा स्थापित गऱ्यौँ र हामीसँग स्रोत र साधन कमी हुँदाहुँदै पनि हाम्रो स्थानीय तहले क्वारेन्टाइन व्यवस्थापन गर्ने प्रि आइसोलेसन व्यवस्थापन गर्ने एउटा जनशक्ति नहुँदा नहुँदै पनि हामीले त्यो गर्नुपर्ने बाध्यता भयो र हामीसँग सार्वजनिक सम्पत्ति भनेको भवन भनेको राख्ने भनेको हाम्रो विद्यालय भन्दा विकल्प अन्य भवनहरू नभएको हुनाले हामी विद्यालयलाई क्वारेन्टाइन बनाउन बाध्य भयौँ। कतिपय विद्यालयहरूमा हामी राख्नु हुँदैन भन्ने खालका चाहिँ नकारात्मक टिका टिप्पणीहरू पनि हुँदाहुँदै पनि हामी राख्न बाध्य भयौँ र अहिले मलाई लाग्छ हामी गलकोट नगरपालिकामा धेरै इन्डियाबाट आउने र अहिले खाडी मुलुकहरूबाट आउने दाजुभाइहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। हामी 42-43 जना सङ्क्रमित पनि गलकोट नगरपालिकामा विदेशबाट आउने दाजुभाइहरूमा त्यो देखियो। उहाँहरूलाई हामी केही धौलागिरी हस्पिटलमा पठायौँ र हामी प्रि आइसोलेसन निर्माण गरिसकेपछि हामीले अहिले गलकोटमै हामीले राखेको अवस्था छ र अहिले हालसालै अब हामी त्यो विद्यालयहरूमा क्वारेन्टाइन जुन हामी धेरै सङ्ख्यामा इन्डियाबाट दाजुभाइहरू आउनुभएको थियो उहाँहरूलाई हामी राख्नको लागि 10 वार्डमा हामीले क्वारेन्टाइन स्थापना गरेका थियौँ र अहिले धेरै दाजुभाइहरू क्वारेन्टाइनबाट हामी PCR स्वाब सङ्कलन गरी रिपोर्ट नेगेटिभ आइसकेपछि उहाँहरूलाई सुरक्षित होम क्वारेन्टाइनमा हामी फिर्ता गरिसकेका छौँ र अहिले हामीसँग क्वारेन्टाइनमा बस्ने सङ्ख्या 25-30 जनाको मात्र सङ्ख्यामा रहेको छ। अहिले हामी नरखाटीमा रहेको महेन्द्र माध्यमिक विद्यालय र गलकोट बहुमुखी क्याम्पस हटियामा 2 मात्र क्वारेन्टाइनमा राखेका छौँ र प्रि आइसोलेसनमा अहिले हामीसँग 13 हुनुहुन्छ, 1 महिलासहित 13 अहिले गलकोट नगरपालिका वार्ड नम्बर 2 नरखाटी स्वास्थ्य चौकीमा रहेको प्रि आइसोलेसनमा हुनुहुन्छ भने 1 महिला धौलागिरी अस्पताल बागलुङमा अहिले आइसोलेसनमा रहेको अवस्था छ र यसलाई हामी अब न्यूनीकरण हुँदै गइरहेको छ र विदेशबाट आउने दाजुभाइहरूको सङ्ख्या पनि घट्दो भएको र समुदायमा अहिलेसम्म कोरोना ट्रान्सफर नभएको अवस्थामा अब हामीले विद्यालयबाट बिस्तारै हामी अन्य भवनहरूमा जस्तो गलकोट बहुमुखी क्याम्पसमा राखिरहेको अवस्था छ र अहिले महेन्द्र माध्यमिक विद्यालयबाट पनि अब हामी सङ्ख्या कम हुँदै गइसकेपछि हामी विद्यालयलाई एउटा क्वारेन्टाइन मुक्त क्षेत्र बनाउने तयारी गरिरहेका छौँ। यो पछिल्लो विषयवस्तुको बारेमा राख्नु भयो हेमन्त भण्डारीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र यो कार्यक्रमका यस्ता श्रृङ्खलाहरू हामी उपस्थिति भएर गलकोट नगरपालिकाकै अन्य व्यक्तिहरूलाई राखेर हामी लाइभमा पनि सञ्चालन गर्नेछौँ र यतिखेर हामी नेपाल खबरको विशेष बहस कार्यक्रममा रहेको कुरा जानकारी गराउन चाहन्छौँ र यतिखेर हामीलाई देश विदेशबाट धेरैजना गलकोटीहरूले चाहिँ प्रश्न पनि गरिराख्नु भएको छ र यी विषयवस्तुहरूमा हामी कर्मिक रूपमा छलफल गर्दै जानेछौँ र यतिखेर एउटा कला संस्कृति सम्बन्धी एउटा प्रश्न लिन चाहन्छौँ र अहिले रामु जीसीजीले पनि हात उठाइराख्नु भएको छ, उहाँको प्रश्न पनि मैले एकछिन लिन्छु। यतिखेर दक्षिण कोरियाबाट चाहिँ एउटा प्रश्न भिडियोको रूपमा हामी छोटो राख्न चाहन्छौँ कि गलकोट क्षेत्र चाहिँ कलाकारिताको क्षेत्र हो र यो सम्बन्धी एउटा प्रश्न चाहिँ राख्नको लागि चाहिँ बिरु कार्कीजीले एउटा प्रश्न राख्नु भएको छ, यो सुनौँ र त्यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा एक दुईजना साथीहरूको प्रश्न लिनेछौँ र त्यसपछि हाम्रो मेयर साहब र हेमन्त दाईको केही कुराहरू राखेर हामीले कार्यक्रम सक्नेछौँ र फेरि पछि गम्भीर रूपमा चाहिँ 3-4 घन्टाकै समय बनाएर हामी स्वयं यो
कोरोना को अलिकति माहौल कमजोर भयो भने हामी चाहिँ गोलकोट नगरपालिकाकै कार्यालयमा पुगेर हामीले यो कार्यक्रम डिटेल रूपमा चाहिँ प्रस्तुत गर्नेछौँ र यो बसलाई अगाडि बढाउने छौँ र आज चाहिँ सबै विषयवस्तुहरू हामीले यहाँ प्रस्तुत गर्न सक्दैनौँ किनकि समयको पाबन्दी छ र अहिले विदेश गर्ने साथीहरू पनि अहिले सुत्ने बेला पनि भइसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र यति बेला एउटा कला संस्कृति सम्बन्धी एउटा प्रश्न चाहिँ म यहाँ तपाईँहरूलाई राख्न चाहन्छु यो प्रश्न चाहिँ टिप्नु होला दक्षिण कोरियाबाट रहेको यो प्रश्न आवाज चाहिँ आएको छैन आवाज अलिक समस्या छ र उहाँ बिरु कार्कीजीले चाहिँ राख्नु भएको समस्या एउटा प्रश्न छ कि अहिले गोलकोट नगरपालिकालाई पत्रकार त्यस्तै गरी अन्य व्यक्तिहरूलाई जसरी पुरस्कृत गर्ने खालको कार्यक्रम राम्रो कार्यक्रम अगाडि बढेको छ र गोलकोट क्षेत्र चाहिँ कलाकार र भलिबल खेलाडीहरूको पनि मुख्य ठाउँ भएको हुनाले वर्षमा एक दुईजना त्यस्ता पत्रकारहरूलाई त्यस्ता कलाकारहरूलाई सम्मान गर्ने वातावरण बनाइदिए म खुसी हुने थिएँ र यो कार्यक्रम किन अगाडि बढाउन सकेन त्यस्ता कलाकारहरू भएको ठाउँ खेलाडीहरू भएको ठाउँमा भन्ने चाहिँ उहाँको प्रश्न रहेको छ र अर्को चाहिँ उहाँको क्षेत्र चाहिँ दुधिलो भाटी रहेको छ र दुधिलो भाटीमा चाहिँ अन्य ठाउँको तुलनामा बजेट किन कमजोर र कम जान्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ यो प्रश्नको उत्तर चाहिँ एकछिनपछि दिनुहोला बिरु कार्कीले चाहिँ अहिले दक्षिण कोरियाबाट चाहिँ यो प्रश्न सोध्नु भएको छ र हामीले प्ले गर्दा चाहिँ अलिकति समस्या आएको छ यति राम्रो कार्यक्रम लिएर प्रसारण गर्नुभएकोमा यी नेपाल खबर परिवारप्रति विशेष आभार साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु नमस्कार म बिरु कार्के हाल दक्षिण कोरियादेखि वडा नम्बर एक दुधिला भाटीमा गोलकोट नगरपालिकाले वर्षेनी अन्य वडाहरूको तुलनामा कम बजेट विनियोजन गर्छ भन्ने खबर सुन्नुमा आएको छ खासमा यस्तो किन हुन गएको यसमा प्रश्न पारिदिनु होला साथै बागलुङ जिल्ला गोलकोट नगरपालिका भनेपछि लोक सङ्गीतको क्षेत्रमा र भलिबल खेलमा धेरै चर्चित मानिने गर्छ अन्य उत्कृष्ट शिक्षक साथै पत्रकारहरूलाई सम्मानित गरे जस्तै गोलकोटको पर्यटन विकास र लोक संस्कृति संरक्षणमा विशेष योगदान पुर्याउनु हुने कलाकारहरू र खेलाडीहरूमध्ये वर्षमा एकजनालाई सम्मानित गर्ने कार्यक्रम ल्याउने हो भने थप उत्प्रेरणा मिल्थ्यो कि यति मात्र सानो आग्रह सुझाव गर्न चाहन्छु हस्त धन्यवाद बिरु कार्कीजीले प्रश्न गर्नुभएको छ हाम्रो भरत शर्मा गैले सरले चाहिँ यसको उत्तर दिनुहोला र अन्त्यमा अर्को प्रश्न पनि हामी लिने गर्छौँ खगराज गौतम र अहिले रामजी कमलजी हुनुहुन्छ अन्य सरहरूले पनि क्वेसन राख्ने हामीले लिने प्रयास गर्ने थियौँ तर कार्यक्रमको निर्धारित समय चाहिँ हामी सकिन लागिसकेको छ हामी झन्डै एक डेढ घन्टा भइसकेको छ र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र एउटा प्रश्न लिन्छौँ र त्यसपछि उत्तर लिएर हामी कार्यक्रम सक्नेछौँ र अन्य प्रश्नहरू चाहिँ हामी अफलाइनमा पनि हामी जनप्रतिनिधिज्यू समक्ष र गोलकोट नगरपालिकालाई हामी सोधेर त्यसको समाधान तिर्व लाग्नेछौँ र रामु जीसी कमलजीको छोटो प्रश्न राखिदिनको लागि अनुरोध गर्छौँ त्यसपछि हामी उत्तर लिएर कार्यक्रमलाई सक्नेछौँ त्यतिखेर रामु जीसी कमलजीलाई उहाँ हाम्रो नेपाल खबरको अनलाइन व्यवस्थापक हुनुहुन्छ र उहाँले केही प्रश्नहरू चाहिँ टिपेट गर्नुभएको छ र त्यो प्रश्न राख्नको लागि अनुरोध गर्न चाहन्छु नमस्कार सम्पूर्णमा विशेष गरी नेपाल खबर अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा तमाम धौलागिरी डिजिटल फिल्म्स प्राली भनेर चिन्नुहुने र सङ्गीत प्रेमी रामजी कमल भनेर चिन्नुहुने सबैमा मेरो नमस्कार अनि समय धेरै छोटो भएको कारणले मैले विशेष गरी यस कार्यक्रममा आजको यस कार्यक्रमलाई गरिमामय उपस्थिति जनाइ आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा गोलकोट नगरपालिका कार्यालयका प्रमुख भरत शर्मा र वार्ड नम्बर दुईका अध्यक्ष
हेमन्त भण्डारी सर र देश विदेशमा रहनुभएका सम्पूर्ण अनि मेरो कला क्षेत्रमा रहनुभएका रामकृष्ण बमल लगायत धेरै धेरै मित्रहरूलाई मैले यहाँ जति पनि हुनुहुन्छ सबैलाई एकमुष्ट रूपमा सरे र विशेष गरी म तारखोला गाउँपालिका को प्रतिनिधित्व पनि गरिरहेको छु र म विशेष कला क्षेत्रमा रहेको हुनाले र हाम्रो यो धौलागिरी डिजिटल फिल्म प्रणालीको फेसबुक लाइभबाट पनि धेरैजनाले सेयर गर्नुभएको र कमेन्टमा पनि एकदम गुनासो राख्नुभएको छ तारखोला र गलकोट भनेको पहिलाको गलकोट अहिले दुईवटा गाउँपालिका पालिकामा बाँडिए पनि अहिले पहिलाको गलकोट समग्रमा गलकोट राज्यको हिस्सा भएकोले तारखोलाका कलाकारहरूलाई गलकोटमा किन समावेश गर्न सकिएन र कलाकारहरू धेरै अब अहिले नाम नलिउँ यहाँ नाम लिँदा धेरै लामो हुन्छ र हाम्रो समय पनि एकदम कम रहेकोले मैले छोटकरीमा के भन्न चाहेँ भने देश विदेशमा सबैभन्दा बढी गलकोटेले गलकोट भनेर बागलुङको गलकोट भनेर चिनाएको वैदेशिक रोजगार र कलाकारिताबाटै हो तपाईँहरूले कलाकारको क्षेत्रमा रहेका धेरै कलाकारहरूलाई उपेक्षित गरेको देखिएको छ यो हाम्रो बिरुकार किशोरले पनि जानकारी गराउनु भयो रामकृष्ण बमल सरले नि जानकारी गराउनु भयो यो विषयमा मैले धेरै कुरा गर्न चाहिनँ र तपाईँहरू सबैले यस विषयमा विशेष गरी कलाकारितामा राजनीति घुसियो भनेर एउटा आक्षेप पनि लागेको छ तपाईँहरूले के साँच्चीकै कलाकारितामा राजनीति घुसेको हो त यो विषयमा तपाईँहरू भरत शर्मा गैरेज्यूले गलकोट नगरपालिकाको प्रतिनिधित्वबाट तपाईँले एकदम स्पष्ट पारिदिनु होला भन्न म चाहन्छु यति नै भन्दै धन्यवाद धन्यवाद रामुजी कमलजी तपाईँको प्रश्न उहाँले सुनिसक्नु भएको छ र अब हामी अन्तिम प्रश्न चाहिँ खगराज गौतमको एउटा प्रश्न लिन्छौँ र त्यसपछि उत्तरतर्फ जानेछौँ र हामी अन्य कार्यक्रम चाहिँ अलि लामो समयको लागि लिनेछौँ खगराज गौतमले प्रश्न राख्न चाहनुहुन्छ भने छोटो प्रश्न राख्नु होला नभए हामी उत्तरतर्फ जान्छौँ हस् धन्यवाद सज्जनजी म आज धेरै खुसी लागेको छ गलकोट नगरपालिकाको विषयमा बहस चलेको छ गलकोटको विषयमा बहस चलेको छ त्यही विषयमा म अलि दिनबहादुर सर लगायतका सबैको कुरा सुनेर मैले राख्न खोजेको हाम्रा नगर प्रमुखज्यू र नगरपालिकाका नेतृत्व कर्ताज्यूहरूलाई के भने जहिले पनि विकासको योजना बनाउँदा दीर्घकालीन योजना र बनाउन सकियो र त्यसलाई चाहिँ लिखित रूपमा अहिले दिनबहादुर सरले भने जस्तै ढङ्गले दीर्घकालीन अल्पकालीन र मध्यकालीन ढङ्गले बनाउन सकियो भने त्यो व्यवस्थित हुन्छ भन्ने चाहिँ मेरो एउटा सुझाव हो। यसका लागि जनसहभागिता र अपनत्वको कुरालाई हाम्रो नेतृत्वकर्ताले नभुलिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अहिलेको यो कोभिडले अहिले हामीलाई सिकाएको पाठ के हो भने कृषि नै हाम्रो सबैभन्दा उत्तम पेसा व्यवसाय हो भन्ने कुरा अहिले देखाएको हुनाले व्यावसायिक कृषि प्रणालीलाई जोडिदिनका निम्ति विशेष पहल गरोस् भन्ने मेरो आग्रह छ। त्यस्तै गरेर वैदेशिक रोजगारमा रहेकाहरूको सिप र लगानीलाई व्यवस्थित रूपमा ल्याउनको निम्ति योजना बनाएर लागोस् भन्ने पनि मेरो अर्को आग्रह छ। र तथ्याङ्क सङ्कलनका निम्ति एकदमै व्यवस्थित ढङ्गले तथ्याङ्क सङ्कलन गर्न सकियो भने कम्तीमा 30% विकास निर्माण काम सम्पन्न भए जस्तै हो। त्यसो भएको हुनाले तथ्याङ्क सङ्कलनलाई अत्यन्तै व्यवस्थित ढङ्गले र चुस्त र दुरुस्त हुने ढङ्गले गरोस् यसका निम्ति सबैको सहकार्यमा गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर मेरो अर्को एउटा विशेष आग्रह के छ भने शिक्षाको क्षेत्रमा गलकोट नगरपालिकाले प्राविधिक शिक्षालाई अलि बढी जोड दियोस् र यसका निम्ति विशेष योजना सहित तुरुन्तै आगामी वर्षदेखि नै सञ्चालन गर्न सकेको खण्डमा हाम्रा वैदेशिक रोजगारमा जानेहरूलाई केही न केही रोजगारको सिर्जना गर्न सकिन्थ्यो। त्यसका निम्ति प्राविधिक शिक्षालयमा जोड दियोस् भन्ने मेरो आग्रह छ। अर्को चाहिँ खेतीयोग्य भूमिमा बस्तीलाई निरुत्साहित गर्नका निम्ति विशेष योजना ल्याओस् र प्राविधिक सहितको सडक निर्माणका लागि जोड दिनु पर्यो। र अर्को मेरो सानो आग्रह चाहिँ मेरो सुझाव मात्रै हो गाउँपालि नगरपालिकाले आफ्ना चाहिँ आम्दानी खर्च अथवा लेखाको पारदर्शिताको लागि जनतालाई सार्वजनिकीकरणको लागि अहिलेको डिजिटल अवस्थामा मासिक रूपमा सार्वजनिक गर्दा धेरैको गुनासो कम हुने चाहिँ मैले लागेकोले यसतर्फ पनि हाम्रा भण्डारी सरहरूको ध्यान जाओस् भन्ने मेरो आग्रह छ।
यसमा यति नै हो। हजुर हजुर धेरै धेरै धन्यवाद छ खरराज गौतमजी, महत्त्वपूर्ण सुझाव राख्नु भएको छ। र अब हामी छोटकरीमा अहिलेसम्म आएका प्रश्नहरूको उत्तर लिन्छौँ र ती अहिलेसम्म आएका प्रश्नहरू तपाईँले टिप्नु भयो होला। हाम्रो नगर प्रमुख भरत शर्मा गैरे सरलाई चाहिँ हामीले अहिलेसम्म जुन जुन प्रश्न उठेका छन् ती प्रश्नको उत्तर थोरै हामी हेमन्त भण्डारी दाईको त्यसपछि सुन्छौँ र हामी कार्यक्रम सक्छौँ। हस् धन्यवाद हाम्रो सज्जन सरलाई। विशेष गरी दक्षिण कोरियामा रहने भाइ दुदिला भाटीको हुनुहुन्छ, उहाँले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ र कलाकारले चिनाएको गलकोट हो। कलाकार अरू सबै क्षेत्रको लागि सम्मान गर्दै गर्दा कलाकारलाई सम्मान गर्ने वातावरण किन बनेन, त्यो साँच्चै उहाँले भने साँचो कुरो हो। तर समय परिस्थितिले त्यो कुरा नभएकोमा पनि मैले अलिकति त्यसलाई सहज लिँदै फेरि अब आउने कार्यक्रमहरूमा त्यो पनि हामी अगाडि बढाउनेछौँ भन्ने कुरा उहाँलाई विश्वास दिलाउँछु। र विशेष गरी दुदिला भाटीमा किन कम बजेट किन कम भन्ने कुरामा यस कुरामा म अलिकति सहमत छैन, किनभने भाइलाई कस्तो कुरा सम्प्रेषण भयो। विशेष गरी आज विशेष गरी मैले चासो राख्ने भनेको एक नम्बर वार्ड र एघार नम्बर वार्ड, किनभने भौगोलिक तथा जनसङ्ख्याको दृष्टिले अलिकति बढी छ, यसमा बजेट विनियोजन गर्दा अलि विशेष प्राथमिकता दिनुपर्छ भनेर अहिले पनि प्रत्येक वार्डलाई 65 लाखदेखि 80 लाखसम्म विनियोजन गर्ने अधिकार प्रत्यायन गर्दै गर्दा धेरै वार्डहरूमा 65 र 70 हुँदै गर्दा दुईला भाटी एक नम्बर वार्डमा 80 लाखको मैले मार्जिन बनाएर त्यहाँ नगर गौरवको योजना हाल्दा पनि 25 लाख रुपियाँ बराबरको योजना हालेको अवस्था हो। भाइलाई कसरी सम्प्रेषण भयो यसको लागि पनि मैले त्यसरी हामीले विभेद गरेको होइन भन्ने कुरा यहाँहरूलाई जानकारी बनाउँछु। र त्यसो हाम्रो कमल जोशीले तारोखोलाबाट कलाकारमा बारेमा जुन एउटा प्रश्न राख्नुभएको छ, निश्चय पनि उहाँ कलाकार क्षेत्रमा अगाडि बढेको व्यक्तित्व हुनुहुन्छ, त्यसको लागि मैले उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी कलाकार यो कलामा उहाँले एउटा प्रश्न के गर्नुभयो भने यहाँका राजनीति हुन्छ, यो कुरा यहाँलाई मैले विश्वास दिलाउन चाहन्छु। कलामा गलामा र आफ्नो खुबीमा कहीँ पनि राजनीति हुँदैन। राजनीति त चुनावमा मत प्राप्त गर्ने सन्दर्भ मात्र हुन्छ, तसर्थ कलाले जात भन्दैन, राजनीति भन्दैन, ऊ भन्दैन, त्यो एउटा समान हुन्छ। तसर्थ यो सत्य नभएको कुरालाई पनि हामीले जानकारी बनाउँछु। कलाप्रति हाम्रो सम्मान छ, विश्वास छ, आदर छ। र हाम्रो खगराज गौतमजीले पनि धेरै सान्दर्भिक प्रश्न राख्नुभएको छ, विशेष गरी तथ्याङ्क सङ्कलनलाई महत्त्वपूर्ण भूमिका राख्नुपर्छ, त्यसै कुराले हामीले आधार मानेर हामीले ठुलो मिहिनेत गरेर अहिले डिजिटल प्रोफाइल तयार गरेका छौँ र अब यो हामीले वेबसाइटमा पनि राख्छौँ र त्यो वेबसाइटमा राख्दै गर्दा संसारका कुनै पनि गलकोट नगरसँग जानकारी राख्ने व्यक्तिहरूले कुन व्यक्ति कहाँ हुनुहुन्छ, गलकोटको अवस्था के हो भन्ने कुरा डिजिटल पद्धतिबाट थाहा पाउन सक्नेछ। त्यो हामीले केही दिनमै त्यो सार्वजनिक गर्दैछौँ र त्यसलाई उसमा पनि जोड्दैछौँ भन्ने कुरा जानकारी बनाउँछु। र त्यस्तै गरी जुन र हामीले जुन एउटा शिक्षामा जनशक्ति उत्पादन गर्ने किसिमको शिक्षा हुनुपर्छ प्राविधिक शिक्षाको भन्दामा, त्यसै कुरालाई पनि मध्यनजर गर्दै हामी जनजागृति माभि तल काँडेवासमा पनि हामी इन्जिनियरिङ विषय चलाउने कुरामा अगाडि बढाएर त्यो विद्यालयले अहिले त्यो स्वीकृति प्राप्त गरेर इन्जिनियरिङ विषय अगाडि बढाउँदैछ। र हाम्रो गलकोट माध्यमिक विद्यालयमा पनि कृषिमा 11-12 कक्षा सञ्चालन छन्, त्यसलाई पनि हामीले प्रमोट गरेर अगाडि लाने गरेको अवस्था हो। र तिनै विद्यालयहरूलाई प्रमोट गर्नको लागि हामीले अहिले बस व्यवस्थापनको लागि हामी गलकोट नगरपालिका र विद्यालय गरेर साझेदारीमा बस तत्काल राख्ने व्यवस्थापन पनि गरेका छौँ। हामीले प्राविधिक शिक्षालयलाई महत्त्व दिएर नै यो व्यवस्थापन गरेका हौँ। र लेखा सार्वजनिक गर्ने भन्ने कुरा जान्नुभयो, अत्यन्त राम्रो विषय हो, हामीले पारदर्शितामा विश्वास गर्छौँ। अहिलेको नेतृत्व
पारदर्शिता र आर्थिक मितव्ययिता उसको मूल मन्त्र हो। यसलाई व्यवहारिक रूपमा लागू गर्नको लागि हामीले गत वर्ष पनि सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। अहिले पनि हामीले केही वडाहरूमा सार्वजनिक सुनवाई गऱ्यौँ। जब पछिल्लो चरणमा जुन नगरपालिका स्तरीय सार्वजनिक सुनवाई गर्ने कार्यक्रममा थियौँ, सोचमा थियौँ, र COVID-19 जुन लकडाउन भयो त्यसले हामीलाई त्यो कार्यक्रम गर्न असमर्थ भयौँ, र त्यो हामीले छुट्याएको बजेट पनि हाम्रो फ्रिज भयो, र फेरि अब हामी तत्काल अब आगामी दिनमा फेरि यस्तै सार्वजनिक सुनवाईका कार्यक्रमहरू र सार्वजनिक रूपमा 3 महिना, 6 महिना अथवा 4 महिनामा गलकोट नगरपालिकाको आएर भएको कुराहरू सार्वजनिक गर्ने कुराहरू पनि हामीले नीतिगत निर्णय गरेका छौँ, र यसलाई पनि हामीले तत्काल कार्यान्वयन गर्नेछौँ। र केही दिनभित्रैमा मैले यो जुन हाम्रो अहिले COVID-19 जुन खर्च भएको छ र आम्दानी भएको छ यसलाई मैले तुरन्त सार्वजनिक गर्ने निर्णय गरेको छु, र त्यो पनि केही समयमै मैले पत्रकार सम्मेलन गरेर त्यो आएर व्ययको खर्च तुरन्त सार्वजनिक गर्ने छु भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै अब सबै प्रश्नहरूको जवाफले त सन्तुष्ट हुने अवस्था छैन। जुन प्रश्न गर्नेको अपेक्षा अझै धेरै आओस् भन्ने हुन्छ, तर जवाफ दिनेको सन्दर्भ जति थियो त्यति भन्ने कुरा हुन्छ। तसर्थ यहाँहरू जति आज यो कार्यक्रममा आयोजना गरेर यो यी संसारले हामीलाई जुन यो आज जुन अवसर दियो यसको लागि मैले यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण आज उपस्थित हाम्रा आदरणीय व्यक्तित्वहरू, अतिथिज्यूहरू र अन्य देश विदेशबाट प्रश्न गर्ने आम गलकोटका नागरिकहरू र गलकोटप्रति शुभचिन्तक आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु। आजका विषयवस्तुहरूमा चाहिँ गम्भीर रूपमा चाहिँ छलफल भएको छ, र हामीले यहाँ उठाएका विषयवस्तुहरू अवश्य रूपमा पनि गोलकोट नगरपालिकाले त्यस्तै गरी नागरिकहरूले उठाएका प्रश्नहरूलाई चाहिँ अहिले मेयर साहबले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको छ, भएका कमी कमजोरीलाई पनि सुधार गर्दै समृद्ध गलकोटको यो यात्रामा अवश्य पनि त्यहाँको नगरपालिका लाग्नेछ र तपाईँको 5 वर्षको कार्यकाल सम्झना योग्य हुनेछ, र नागरिकले धेरै समय पछि पनि तपाईँको नेतृत्वलाई सम्झन सक्ने वातावरण बनाउनु होला, र नागरिकहरूका दुःख सुखमा तपाईँको सक्रियता बढ्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ। र आज हामी गोलकोट नगरपालिकाको विकास बजेटको बारेमा, त्यहाँको विकासको बारेमा, त्यहाँका सम्भावनाहरूको बारेमा छलफल गऱ्यौँ, र धेरै विषयवस्तुहरू आज हामीले समेट्न सक्ने र धेरै नागरिकहरूलाई हामीले समावेश गर्न पनि सकिएको छैन, त्यसका लागि म सरी भन्न चाहन्छु। र हामीले फेरि यस्तै अलिक ठुलो खालको फोरम बनाएर हामी यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। र अन्त्यमा हेमन्त भण्डारी सरको केही प्रतिबद्धता सहित यो कार्यक्रम हामी अन्त्य गर्नेछौँ, र केही प्रतिबद्धता छ र केही राख्नुपर्ने विषयवस्तु छ हेमन्त सरले राख्नुहुनेछ, र त्यसपछि म कार्यक्रमलाई अन्त्य गर्नेछु। धन्यवाद सज्जन भाइलाई। र पुनः म के भन्न चाहन्छु भने हामी गलकोट नगरपालिकामा निर्वाचित भइसकेपछि हामी यो इमान्दारिता र एउटा विकास निर्माणमा पारदर्शितालाई हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। र यहाँ नरबहादुर दाई जोडिनु भएको छ, त्यसै गरी रामकृष्ण बम्मल्ल अनि त्यसै गरी जयलाल न्यौपाने लगायतका बिरु भाइ लगायत सबै जति पनि यहाँ जोडिनु भएको छ वैदेशिक रोजगारमा भएका अग्रज व्यक्तित्वहरू, उहाँहरूलाई म सम्मान गर्न पनि चाहन्छु। र उहाँहरूले गलकोटको विकासको निम्ति विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ, विकास निर्माण लगायतका अन्य आर्थिक सहयोगहरू गरिरहनु भएको छ, र उहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने पनि मलाई लागेको छ। र विशेष गरी उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने म केही समय अगाडि जापान भ्रमणमा पनि गएको सन्दर्भमा मैले त्यहाँ जापानमा के देखेँ भने हाम्रो नेपालको सिस्टम र जापानको सिस्टममा एउटा आकाश धरतीको फरक छ। हामी नेपालीहरू त्यहाँ जापान जाँदै गर्दाखेरि त्यहाँको सिस्टम, त्यहाँका जापानिजहरूले गर्ने व्यवहार, उनीहरूको लगनशीलता, इमान्दारिता, समयप्रतिको उहाँहरूको जुन महत्त्व छ त्यो देख्दाखेरि म असाध्यै द्रवीभूत, असाध्यै प्रभावित भएको थिएँ।
त्यो खालको सिस्टम हामीले देशमा कहिले भित्राउन सक्छौँ, कहिले लागू गर्न सक्छौँ, त्यो खालको सिस्टम कहिले आउला मैले त्यो कल्पना पनि गर्न सक्दैन। यो खालका कुराहरू आम विदेशमा बस्ने दाजुभाइहरूले पनि एउटा शिक्षाको रूपमा एउटा हामीहरूलाई चाहिँ त्यो दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र मलाई के लागिरहेको छ भने हामी देश विदेशमा जति पनि हामी रोजगारमा छौँ र हामीहरूले जति पनि इन्कम गरिरहेका छौँ र हामी देशमा स्वदेशमै भएका र विदेशमा भएका सम्पूर्ण गोलकोटवासीहरूले आफ्नो इन्कमको न्यूनतम 1% मात्रै पनि हामीले गोलकोटको विकासमा यहाँको उत्पादनको क्षेत्रमा लगानी गर्ने हो भने पक्कै पनि हामी अबको 5 वर्षपछि अबको 10 वर्षपछि पक्कै पनि गोलकोटमा केही परिवर्तन भएको देख्न सक्छौँ जस्तो लाग्छ। मैले यो कुरा किन जोडिरहेको छु भने हाम्रो गोलकोट नगरपालिकाले जति विकासमा बजेट विनियोजन गरिरहेको छ, गर्न सक्ने सामर्थ्य छ, त्यो सामर्थ्य हामी गोलकोटमा भएका देश विदेशमा भएका दाजुभाइहरूले आफ्नो कमाइको 1% पनि हामीले त्यहाँ विकासमा जोड्ने हो भने हाम्रो गोलकोट नगरपालिकाले विकासमा गर्ने खर्चभन्दा त्यो दोब्बर तेब्बर हुन्छ जस्तो मलाई लाग्छ। यी कुराहरू हामी सबै सहकार्य गरेर समन्वय गरेर देश विदेशमा भएका सबै दाजुभाइहरू दिदीबहिनीहरू बिचमा यो कोर्डिनेसन गरेर हामी गोलकोटलाई समृद्धि बनाउन हामी एकजुट भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी योजनाहरू कार्यान्वयन गर्ने क्रममा र गोलकोटलाई समृद्ध बनाउने कुरामा हामी हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी प्रतिबद्ध रूपमा लाग्नेछौँ भन्ने एउटा विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। र अन्तिममा यो यी नेपाल खबरले यसरी आयोजना गरेर एउटा बहस गर्ने छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा पनि यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज विकास बहसको दोस्रो श्रृङ्खलामा गोलकोट नगरपालिकासँग बहस गर्यौँ र गोलकोट नगरपालिका एउटा यस्तो नगरपालिका हो जो चाहिँ गोलकोटे मल्ला राजाहरूको एउटा राज्य र जुन राज्य चाहिँ एउटा सिङ्गो राज्य थियो र राज्य त्यो गोलकोट राज्यले का धेरै व्यक्तिहरूले चाहिँ अहिले देश विदेशमा चाहिँ आफ्नो पहिचान बनाउन सफल बनेका छन् भने गोलकोट नगरपालिका चाहिँ एउटा प्राकृतिक रूपमा पनि सुन्दर नगर नगरीका रूपमा चाहिँ लिने गरिन्छ। दरम खोला, गौरी खोलाको किनार, घुम्टेको पहाड, त्यस्तै गरी प्रचुर सम्भावना भएका धेरै गोलकोट दरबार पनि यहाँको पहिचान भने यो निउरोको धुरी प्राकृतिक छटाले सम्पन्न ठाउँहरू रहेका छन्। त्यस्तै कालीलेक, निवा, निलुवा जस्ता धेरै ठाउँहरू चाहिँ यहाँका गौरवका र यहाँका प्राकृतिक सौन्दर्ययुक्त ठाउँहरू हुन् र यी ठाउँहरूको विकासका लागि त्यस्तै गरी यहाँको धेरै जनशक्ति चाहिँ जापानमा छ, जापान, कोरिया लगायत धेरै ठाउँहरूमा चाहिँ गोलकोटीहरू पुगिराख्नु भएको छ र गोलकोटीहरूलाई चाहिँ मन गोलकोटीका रूपमा पनि एउटा विश्व समुदायले चिन्ने गरेको छ र नेपालीहरूले पनि गोलकोटीलाई फरक खालको पहिचानका रूपमा चाहिँ चिन्ने गरेको छ र जुन प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ यी प्रतिबद्धताहरूलाई अवश्य रूपमा अक्षर पालन गर्नु होला। वार्ड नम्बर 5 को जुन भवनमा चाहिँ एउटा ताला लगाइएको छ, एउटा असन्तुष्ट पक्षले भनिएको छ र त्यो विषयमा पनि तपाईँहरूले त्यस्ता विषयवस्तुहरूलाई चाहिँ आउँदा दिनहरूमा चाहिँ नागरिक असन्तुष्टहरूलाई चाहिँ सम्बोधन गर्नु होला भन्दै आजको यो कार्यक्रममा यी नेपाल खबरको यो विशेष लाइभमा जोडिएर हामीसँग छलफलमा सहभागिता बनाइदिनु गर्नुभयो, सहभागिता जनाउनु भयो, त्यस्तै आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नु भएकोमा म गोलकोट नगरपालिकाका प्रमुख भरत शर्मा गैरे, त्यस्तै वडा अध्यक्ष हेमन्त भण्डारी, त्यस्तै गरी यो संस्कृति भाषा र समाजबारे गहिरो अध्ययन गर्नुभएका अध्येता डाक्टर दिनबहादुर थापा, त्यस्तै गरी गोलकोट समाज जापानका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि नरबहादुर थापाजी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै कलाकार तथा व्यवसायी रामकृष्ण बम मल्ल, त्यस्तै गरेर जयलाल नेउपाने लगायत सम्पूर्ण व्यक्तिहरू जो जोडिनु भयो आफ्नो प्रश्न राख्नुभयो, बिरु कार्की, त्यस्तै गरेर खगराज गौतम लगायत हाम्रो यी नेपाल खबरको सम्पूर्ण टिमलाई म विशेष आभार प्रकट गर्दै यी नेपाल खबरको अर्को बहस चाहिँ हामी बडीगाड गाउँपालिकाको बिच बहसको बिचमा चाहिँ हामी उपस्थित हुनेछौँ र आजको यो कार्यक्रमलाई यही सम्पन्न गरिदिनका लागि र आफ्नो केही कुरा राखेर कार्यक्रम सक्नका लागि आजका कार्यक्रमका अतिथि गोलकोट नगरपालिकाका अध्यक्ष भरत शर्मा गैरेज्यूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम संयोजन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गोलकोट नगरपालिकाको प्रेस संयोजक अहिले हङकङमा कार्यरत गुमान सिंह भण्डारीज्यूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र त्यस्तै गरी हाम्रो टेक्निकल रुमबाट सपोर्ट गर्ने त्यस्तै गरी सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्ने नेपाल खबरका महेन्द्र खड्कालाई पनि धन्यवाद दिँदै म सज्जन कुमार सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते। हवस् त सिद्धि होइन, हेलो हेलो हस्त धन्यवाद
सज्जन भाइलाई आज यो कार्यक्रम जुन आयोजना गर्नुभयो त्यसको लागि गलकोट नगरपालिका र समग्र नगरवासीको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रमहरू अझै अगाडि बढाउँदै हामी जनप्रतिनिधिहरूलाई सचेत बनाउँदै र हामीलाई अझ परिष्कृत बनाउँदै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ र विदेशमा रहेका सम्पूर्ण विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले जुन गलकोट नगरपालिकाप्रतिको जुन एउटा निष्ठा छ एउटा विश्वास छ यो विश्वासलाई अझ कायम गर्दै अगाडि बढाउँदै समग्र गलकोटवासीको समृद्धिको जुन एउटा हाम्रो यात्रा छ त्यो यात्रामा प्रत्येक यहाँका नागरिक विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहकार्य गर्ने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल। गलकोट नगरपालिका विभिन्न स्रोत साधनले सम्पन्न प्राकृतिक मनोरम तथा मौलिक कला संस्कृतिले भरिपूर्ण गलकोट नगरपालिकाको 3 वर्ष विकास यात्रा कस्तो रह्यो त आज बहस गर्दैछौँ।